गुड इभिनिङ एभ्रिवान। विगत केही दिनबाट हामीले कर्पोरेटको च्याप्टर 7 क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज अध्ययन गरिरहेको छौँ। महत्त्वपूर्ण फर्मुला र केही टर्मिनोलोजीहरू हामीले फर्स्ट डेमा अध्ययन गऱ्यौँ र हिजो चाहिँ क्याल्कुलेसन पार्ट हेरेको थियौँ। आज पनि त्यसैलाई निरन्तरता दिनेछौँ हामीले। एकदम सजिलो र जति सजिलो छ त्यति धेरै महत्त्वपूर्ण भएको कारणले तपाईहरुले एकदम ध्यान दिएर यतातिर आफ्नो ध्यानलाई फोकस गर्नुपर्ने छ। ओल्ड इज गोल्ड निकालेर म क्वेसन एन्सरतिर गइहाल्नेवाला छु। कोही नयाँ हुनुहुन्छ भने अब नयाँ त हुनुहुन्न होला हैन। यदि कोही पनि नयाँ हुनुहुन्छ भने के बुझ्नु पर्यो त भन्दा हामीले यो च्याप्टरको लागि नयाँको कुरा गरिरहेको छु। कोही नयाँ यो च्याप्टरको लागि नयाँ हुनुहुन्छ भने केही पनि फर्मुला पार्टमा त्यस्तो धेरै केही पनि हामीले गरेको छैनौँ। जस्ट हामीले गरेको भनेको इन्कम स्टेटमेन्टलाई एनालाइसिस मात्रै गरिराखेको छौँ। इन्कम स्टेटमेन्टलाई कसरी एनालाइसिस गर्ने, इन्कम स्टेटमेन्ट के हो, यसबाट हामीले सेल्सबाट कतितिर नेट इन्कम फ्रम इक्विटी सेयर होल्डरसम्म क्याल्कुलेसन गर्दाखेरि कसरी क्याल्कुलेसन गरिराख्नु परेको छ त भन्ने कुरा मात्रै बुझ्ने हो। त्यो भन्दा धेरै कुरा बुझिराख्नु जरुरी पनि छैन र बुझ्नुपर्ने कुरा नै त्यही हो। म्यानेजमेन्ट पढिसकेको स्टुडेन्ट कमर्स पढ्छु भनेर बाहिर हल्ला फिजिसकेपछि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट नै नबुझ्यो भने उसले जिन्दगीमा गर्नेवाला केही पनि छैन भन्ने कुरा चाहिँ तपाईहरु एकदम क्लियरसँग बुझ्नुपर्छ है। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट चाहिँ एकदम क्लियरसँग बुझ्यो भने त्यसपछि क्यापिटल स्ट्रक्चर मात्रै होइन, यो जस्ता धेरै च्याप्टरहरु तपाईले यतिकै गर्न सक्नुहुन्छ। जस्तो रेशियो एनालाइसिसको कुरा थियो, इन्कम स्टेटमेन्ट नबुझेसम्म ब्यालेन्स सिट नबुझेसम्म रेशियो एनालाइसिस हुन सक्दैन थियो है। अब मैले तपाईहरुले आज एउटा भिडियोको लिंक पठाइदिन्छु, त्यहाँनिर रेशियो एनालाइसिसको फर्मुलाहरु छ। हाम्रो भोलिको क्लास हुनु पूर्व तपाईले त्यो फर्मुलाहरु सबै याद गरेर मात्रै क्लासमा प्रेजेन्ट हुनुपर्ने छ है। सो अब अहिले म इन्कम स्टेटमेन्ट पहिला राइट डाउन गर्छु। इन्कम स्टेटमेन्ट राइट डाउन गरिसकेपछि हामी अन्य क्याल्कुलेसन गर्नेवाला छौँ। इन्कम स्टेटमेन्ट किन राइट डाउन गर्ने भनेर कसैलाई लागिरहेको होला, मलाई इन्कम स्टेटमेन्ट आउँछ कि किन इन्कम स्टेटमेन्ट राइट डाउन गर्दै हुनुहुन्छ भन्ने पनि लागिरहेको होला। सबैलाई नआउने त हुँदैन हैन, कसैलाई त आउँछ नि त। तर उहाँले के बुझ्नु पर्यो त भन्दाखेरि इन्कम स्टेटमेन्ट अझै डिटेल, अझै आँखा चिम्लेर सेल्सदेखि नेट इन्कम फर इक्विटी सेयर होल्डरसम्म फेरि जान्नुपर्छ के, त्यो नजानेसम्म हुनेवाला छैन है। ल इन्कम स्टेटमेन्ट मैले यतातिर कहाँनिरसम्म देख्न सक्छु, यहाँनिर मैले हेरिरहेको छु। ल यहाँनिरसम्म देख्न सक्ने सम्भावना छ। इन्कम स्टेटमेन्टलाई आइएस लेखेको छु। आइएस भन्दा बित्तिकै इन्कम स्टेटमेन्ट हो भन्ने बुझ्नुपर्छ तपाईहरुले हैन। फेरि आइएस को फुल फर्म भनेर कसैले प्याचस भन्ने हैन। इन्कम स्टेटमेन्टमा के हुन्छ त भन्दा सेल्समा सीओजीएस कस्ट अफ गुड्स सोल्ड घट्यो भने ग्रस प्रॉफिट हुन्छ। ग्रस प्रॉफिटमा अपरेटिङ एक्सपेन्सेस घट्यो भने अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हुन्छ। मा इन्ट्रेस्ट घट्छ, इन्ट्रेस्ट घट्यो भने अर्निङ बिफोर ट्याक्स हुन्छ र ट्याक्स घट्छ, ट्याक्स घट्यो भने अर्निङ आफ्टर ट्याक्स आउँछ। अब यसलाई चाहिँ नेट इन्कम, नेट प्रॉफिट आफ्टर ट्याक्स, नेट इन्कम आफ्टर ट्याक्स जस्ता हजारौं नामले चिनिन्छ। जुन नाम अहिले कुनै पनि यति नामले चिनिन्छ भनेर कुनै पनि मान्छेले भन्न सक्दैन कि यतातिर जग्गा अवेलेबल पनि छैन, मैले त्यो अहिले लेख्दा पनि लेखेन। अब यो इन्कममा यो नेट इन्कम हो, नेट प्रॉफिट हो है। यसमा के हुन्छ त भन्दाखेरि अब यहाँनिर प्रिफरेन्स डिभिडेन्ड घट्छ, प्रिफरेन्स डिभिडेन्ड घटिसकेपछि अब आउँछ फेरि आउने त यही हो, नेट प्रॉफिट हो है। अब माथिल्लो नेट प्रॉफिट इज इक्वल टु तल्लो नेट प्रॉफिट हुँदैन। अब यहाँनिर बुझ्ने कुरा हो यो। अब क्याल्कुलेसन गर्दै गर्दा मैले लेखाएर इएटी इज इक्वल टु इएटी भन्यो भने त त्यो फेरि कन्फ्युजिङ हुनेवाला छ। कुन इएटी हो त्यो कुरा त बुझ्नु छ फेरि अनिवार्य रूपमा हैन। माथिरको इएटी भनेको प्रिफरेन्स डिभिडेन्ड घटाउनु पूर्वको इएटी हो, नेट प्रॉफिट हो, र तलतिरको इएटी भनेको प्रिफरेन्स डिभिडेन्ड घटाइसके पश्चातको इएटी हो भन्ने कुरा एकदम क्लियर हुने। त्यसपछि हामीले यहाँनिरबाट बल्ल डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने हो, शेयर होल्डरहरुलाई डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने हो। डिभिडेन्ड डिस्ट्रिब्युट गरिसके पश्चात अब बस्न जाने चाहिँ नेट इन्कम फर इक्विटी सेयर होल्डर हो, इक्विटी सेयर होल्डर हो। अब यहाँनिर शेयर मात्र देखिएको छ, अरु चाहिँ तपाईहरुले बुझ्ने। यो मैले अहिले नमेट्नको लागि यतातिर अहिले धेरै कुरा लेख्नु छ, सो मैले यहाँनिर जग्गा ब्यालेन्स गर्नको लागि यसरी यता टाइट गरेर लेखेको छु। त्यो कुरा बुझ्नुपर्छ तपाईहरुले हैन। ठीक छ नि? साउन्डमा केही त्यस्तो कन्फ्युजन, साउन्डमा अनक्लियरिटी त्यस्तो केही आएको छ? छैन। ल अब नेट इन्कम फर इक्विटी सेयर होल्डर। अब बुझ्नु पर्यो यो नेट इन्कम भनेको फर
शेयर होल्डर मात्रै हो। शेयर होल्डर भन्दा बित्तिकै प्रिफरेन्स शेयर होल्डर पनि बुझिन्छ, इक्विटी शेयर होल्डर पनि बुझिन्छ। शेयर होल्डर दुईटा हुन्छ नि त, एउटा पूर्वाधिकार शेयर होल्डर हुन्छ, एउटा चाहिँ इक्विटी शेयर होल्डर अर्थात् साधारण शेयर होल्डर हुन्छ। साधारण शेयर होल्डर र पूर्वाधिकार शेयर होल्डर अर्थात् इक्विटी शेयर होल्डर र प्रिफरेन्स शेयर होल्डरको बारेमा तपाईले डिटेलमा फर्स्ट इयरबाट यता जहिलेसुकै पढ्दै आउनु भएको छ, प्रत्येक सब्जेक्टमा त्यसको कुराहरू पढ्दै आउनु भएको छ। अब यहाँनिर केही कुरा त्यस्तो कन्फ्युजन होला जस्तो मलाई लाग्दैन। अब यो नेट इन्कमलाई कसैले के भन्ने भनेर लाग्न सक्छ, लाग्यो भने फर शेयर होल्डर भनेर लेख्ने है, फर शेयर होल्डर लेख्ने, शेयर त्यसपछि यता होल्डर पनि लेखेको छु मैले, त्यो यहाँनिर देखेको छैन, फर शेयर होल्डर मात्रै। त्यसपछि प्रिफरेन्स शेयर होल्डरहरूले पाउने प्रिफरेन्स डिभिडेन्ड घटाइदिने। त्यसपछि यो चाहिँ अर्निङ आफ्टर ट्याक्स फर, अब के हो त भन्दाखेरि इक्विटी शेयर हो। अब यो र यो चाहिँ यो पनि इक्विटी शेयर होल्डरलाई नै हो, यो पनि इक्विटी शेयर होल्डरलाई नै हो, डिभिडेन्ड दिने पनि इक्विटी शेयर होल्डरलाई नै हो, यो तीनटै कुरा इक्विटी शेयर होल्डरलाई हो। अब यहाँनिर एकदम ध्यान दिएर बुझ्नुपर्ने कुरा र एकदम महत्त्वपूर्ण साथ बुझ्नुपर्ने कुरा, देख्दा सहज तर महत्त्वपूर्ण कुरा के छ भनेपछि यो क्याल्कुलेसन गर्छौँ नि हामीले, यही भित्रबाट मात्रै यो क्यापिटल स्ट्रक्चर र लिभरेजको हरेक कुरा क्याल्कुलेसन गर्नेवाला छौँ। अब ब्यालेन्स सिट पनि मैले यहाँनिर बनाइहालेँ, फेरि यो ब्यालेन्स सिट पनि एकदम महत्त्वपूर्ण हुनेवाला छ। ब्यालेन्स सिट, बीएस भनेको ब्यालेन्स सिट, आइएस भनेको इन्कम स्टेटमेन्ट है। फेरि फुल फर्म कसैले चाहियो भनेर नभन्ने, सब्जेक्ट चाहिँ कर्पोरेट फाइनान्स हो। कर्पोरेट फाइनान्सको च्याप्टर 7 हो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज। नयाँ हुनुहुन्छ भने फर्स्टबाट सुरु हुँदैछ भन्ने बुझ्ने है। ब्यालेन्स सिटमा एकातिर एसेट साइड हुन्छ, अर्कोतिर क्यापिटल एन्ड लायबिलिटिज साइड हुन्छ। अब यहाँनिर मैले अहिले फुल फर्म लेखेको छैन, एसेट्स र क्यापिटल एन्ड लायबिलिटिज हुन्छ। एसेट साइडमा करेन्ट एसेट्स र फिक्स एसेट्स गरेर टोटल एसेट्स हुन्छ। त्यसपछि क्यापिटल एन्ड लायबिलिटिजमा करेन्ट लायबिलिटिज र लङ टर्म डेब्ट गरेर टोटल डेब्ट हुन्छ। टोटल डेब्टमा टोटल इक्विटी जोड्यो भने टोटल डेब्ट प्लस टोटल इक्विटी हुन जान्छ, जुन यो क्यापिटल एन्ड इक्विटी हो। अब यति कुरा हो, यो ब्यालेन्स सिट हो, यो चाहिँ इन्कम स्टेटमेन्ट हो यताको। यिनी दुईटा कुरा जसले बुझ्छ, जसले याद गर्छ, उसले चाहिँ कुनै पनि समस्या हुनेवाला छैन क्याल्कुलेसन पार्टमा। यदि यो कुरा जसले बुझेको छैन, फर्मुला याद छ तर पनि क्याल्कुलेसन पार्ट चाहिँ उसको ध्वस्त हुनेवाला छ, डामाडोल हुनेवाला छ है। त्यसकारण अहिले यहाँनिर 28 जना जो हुनुहुन्छ, मलाई उहाँहरू सबैको नाम त थाहा छैन, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट डिट्टो कण्ठ गर्नुपर्छ। अब सजिलो साथ यो पनि मैले कण्ठ गरेर नै थाहा पाएको होइन, मलाई पहिला थाहा थिएन। सेल्समा सिओजिएस घटायो भने ग्रस प्रफिट आउँछ, फेरि त्यहाँबाट अपरेटिङ एक्सपेन्स घटाउने, फेरि इन्ट्रेस्ट घटाउने, फेरि ट्याक्स घटाउने, प्रिफरेन्स डिभिडेन्ड घटाउने, त्यसपछि डिभिडेन्ड घटाउने, त्यसपछि रिटर्न अर्निङ आउँछ भन्ने कुरा मलाई थाहा थिएन। नेट इन्कम फर इक्विटी शेयर होल्डर नै, यो चाहिँ रिटर्न अर्निङ हो है। यहाँनिर चाहिँ रिटर्न अर्निङ हो, डिभिडेन्ड भयो भने त्यसपछि यो आरए रिटर्न अर्निङ हो है। यो चाहिँ मलाई पनि पहिला थाहा थिएन नि त। त्यसपछि मैले पढ्दै जाँदाखेरि यो याद भएको त हो नि होइन, त्यो छुट्टै जादु फ्याक्टर त त्यस्तो केही पनि छैन। बुझ्नुपर्ने कुरा के छ त भन्दा, अब यो ब्यालेन्स सिट यो त सबैलाई थाहा छ, ब्यालेन्स सिट कसैले थाहा नहुन सक्छ। एसेट्स एन्ड लायबिलिटिज साइड हुन्छ, एसेट्स एन्ड क्यापिटल एन्ड लायबिलिटिज साइड हुन्छ। यो ब्यालेन्स सिटमा सबैलाई थाहा छ त्यो कुरा त होइन। एसेट्समा करेन्ट एसेट्स र फिक्स एसेट्स हुन्छ, जुन जोड्दा टोटल एसेट्स हुन्छ। त्यसपछि करेन्ट लायबिलिटिज र लङ टर्म डेब्ट हुन्छ। यो लायबिलिटिजतिर जुन जुन दुईटा जोड्दा टोटल डेब्ट हुन्छ, टोटल डेब्टमा टोटल इक्विटी फेरि जोड्यो भने टोटल डेब्ट र टोटल इक्विटी हुन्छ। जुन ब्यालेन्स सिटको दुईतिरको कुराहरू बराबर हुन्छ भन्ने कुरामा फेरि कसैलाई केही कन्फ्युजन छ? कोहीलाई पनि छैन। ब्यालेन्स सिटको दुईतिरको कुराहरू बराबर हुन्छ भन्ने कुरामा त कसैलाई कन्फ्युजन हुनु भएन नि त। फेरि त्यो भयो भने त फेरि दोस्त हुन्छ है। अब हामी जाँदैछौँ क्याल्कुलेसन पार्टमा। योलाई मैले अहिले सकेसम्म यतिकै राख्ने प्रयास गर्छु। यदि ठाउँको एकदम चरम अभाव देखेँ भने त्यसपछि मैले ब्यालेन्स सिटसम्म मेट्न सक्छु, इन्कम स्टेटमेन्ट चाहिँ मेट्दैन। हिजो हामीले 77 को क्वेसन गरेको थियौँ, त्यसपछि मैले 74 को तपाईँहरूलाई गृह कार्य स्वरूप दिएको थिएँ। तपाईँहरूले गरेर पठाउनु भएको होला केही साथीहरूले, मैले हेर्न भ्याएको छैन। अब 2076 कसैले केही भन्दै हुनुहुन्छ? ल ठिक छ है। 2076 क्वेसन नम्बर 14 र 2075 क्वेसन नम्बर 14 एउटै रहेछ। अब यसलाई चाहिँ हामीले क्याल्कुलेसन गर्दैछौँ। यसको कुरा मैले फर्स्टमा एकपटक भन्छु, तपाईँहरूले बुझ्ने। भन्दै गर्दा मैले यहाँनिर रफली राइट डाउन पनि गरिहाल्छु है। मैले रफली राइट डाउन पनि गरिहाल्छु। त्यसपछि
ल के भनेको छ त क्वेशनले भन्दा फर्म्स अल्फा एन्ड बेटा आर आइडेन्टिकल एक्सेप्ट फर देयर लिभरेज रेशियो एन्ड द इन्ट्रेस्ट रेट दे पे अन डेब्ट। अब यहाँनिर दुईटा रहेछ अल्फा र बेटा चाहिँ दुईटा फर्म रहेछ। एउटा अल्फा भन्ने फर्म रहेछ फर्म अल्फा र अर्को चाहिँ फर्म बेटा। दुईटा फर्म रहेछ है, फर्म अल्फा र फर्म बेटा रहेछ। अहिले क्वेशनलाई हामीले राइट डाउन गर्दैछौँ। त्यसपछि अगाडि हेर्दै जाउँ। फर्म अल्फा र फर्म बेटा छ। Each has 10 million in assets. Each has 10 million in assets, has 2 million of EBIT. अब दुईटैको एसेट्स चाहिँ कति छ त भन्दा एसेट्स इज इक्वल टु 10 मिलियन र EBIT चाहिँ कति छ त भन्दाखेरिमा बाबु देन मेरो त अब एकछिन पछि पढ्छु भने पाइदैन, जान्छ यो छुट्छ, लेख्न पाइदैन। हजुर भन्नु त फेरि भन्नु, मैले सुनेन है। अन्त्य कुरा जस्तो लाग्यो सर, उहाँले तपाईँले भन्नु भएन। हल्का के भयो जस्तो भयो? हैन हैन, यो म्युट गर्दा हुन्छ। ल है अब EBIT कति छ त भन्दाखेरि त्यहाँनिर 2 मिलियन छ। 2 मिलियन छ, यो दुईटै आरएस मा हो है, युनिट लेख्ने 2 मिलियन छ। त्यसपछि एन्ड इज इन दी 40% ट्याक्स इन ब्राकेट भनेर दिएको छ। ट्याक्स चाहिँ 0.40 ट्याक्स दिएको छ है। यति कुराहरू के दिएको छ त भन्दाखेरि यो क्वेशनले दुईटैको लागि फर्म अल्फा र फर्म बेटा दुईटैको लागि दिएको छ हैन। अब त्यसपछि अगाडि जाउँ। फर्म अल्फा however has debt ratio of 50% and pays 12% interest on its debt भन्यो। अल्फा को डेप्ट रेशियो भनेको के हो? डेप्ट टु एसेट्स रेशियो है। डेप्ट रेशियो भनेको डेप्ट रेशियो भनेर क्वेशनले भन्छ भने त्यो डेप्ट रेशियो भनेको डेप्ट टु एसेट्स रेशियो हो। डेप्ट टु एसेट्स रेशियो चाहिँ 0.5 छ अरे है। 50% भनेको छ हैन, 0.5 छ डेप्ट टु एसेट्स रेशियो। त्यसपछि जसले 12% चाहिँ इन्ट्रेस्ट पे गरिरहेको छ अरे, k इज इक्वल टु 0.12 छ है। यस्तो छ। अब डेप्ट डिभाइडेड बाइ एसेट्स यति छ भने डेप्ट रेशियो कसरी निकाल्ने म यहाँनिर लेखेर तपाईहरुलाई सिकाउँछु। डेप्ट रेशियो भनेको डेप्ट डिभाइडेड बाइ एसेट्स, यो भनेको डेप्ट रेशियो हो है। डेप्ट रेशियो को फर्मुला डेप्ट डिभाइडेड बाइ एसेट्स हुन्छ, जुन अहिले हामीसँग छ 0.5। यो चाहिँ फर्मुला हो, यो चाहिँ फर्मुला हो। 0.5 चाहिँ अहिले क्वेशनले हामीलाई दिइराखेको छ। अब यहाँनिर डेप्ट रेशियो यति छ, अर्थात् हामीले अब डेप्ट हामीसँग छैन। एसेट्स यहाँनिर तपाईले देख्न सक्नुहुन्छ 10 मिलियन छ एसेट्स। 10 मिलियन इज इक्वल टु 0.5 गर्यो भने अब यहाँनिर डेप्ट कति आउँछ? आरएस 5 मिलियन चाहिँ डेप्ट आयो। यसमा कसैलाई कुनै डाउट हुनु भएन, यो चाहिँ डेप्ट रेशियो को फर्मुला हो, डेप्ट डिभाइडेड बाइ एसेट्स भन्ने। त्यसपछि बाँकी चाहिँ यहाँनिरबाट डेप्ट क्याल्कुलेसन गरेको चाहिँ तपाईहरुले बुझ्नुपर्छ। अब यहाँनिर डेप्ट रहेछ, कति रहेछ त डेप्ट कति रहेछ त भन्दाखेरि 5 मिलियन चाहिँ डेप्ट रहेछ। अब योलाई चाहिँ तपाईले यो डेप्ट क्याल्कुलेसन गरेको देखाइदिनु पर्छ है। यो चाहिँ तपाईले देखाइदिनु पर्छ। अब मैले बार-बार भनिरहेको छु, ऋणको ब्याज दर भनेको ब्याज हो। ऋण इन्टु ब्याज दर गर्यो भने ब्याज आउँछ भनेर भनिरहेको छु। अब यहाँनिरबाट इन्ट्रेस्ट क्याल्कुलेसन गर्न जसले पनि सक्नुपर्छ। इन्ट्रेस्ट भनेको डेप्ट इन्टु के गर्यो भने इन्ट्रेस्ट आउँछ। डेप्ट हामीसँग 5 मिलियन छ इन्टु इन्ट्रेस्ट रेट 0.12 छ भनेको 0.6 मिलियन चाहिँ यसको इन्ट्रेस्ट आयो। यतिसम्म कसैलाई केही कन्फ्युजन हुनु भएन है। कसैलाई केही कन्फ्युजन छ भने प्याच सोधिहाल्ने, मैले उसलाई चाहिँ बुझाउने प्रयास गर्छु। ब्यालेन्स सिट मैले अहिले यहाँनिर मेटिसके। अब ल अब म यो डेप्ट रेशियो निकालेको पनि तपाईहरुले राइट डाउन गर्ने हो। डेप्ट रेशियो यति, डेप्ट रेशियो को फर्मुला लगाएर डेप्ट क्याल्कुलेसन गरेको 5 मिलियन निकालेको तपाईले यसलाई चाहिँ क्याल्कुलेसन गरिहाल्ने हो भनेर। अब म यो भन्दा पछाडी जाँदैछु, अर्थात् फर्म बेटातिर के दिएको छ त्यो मैले अध्ययन गर्न खोजिराखेको छु है। सो मैले यसलाई अब मेट्ने प्रयास गरिरहेको छु। मैले यो डेप्ट रेशियो यो चाहिँ मेट्नेवाला छु।
सो यसलाई चाहिँ तपाईले राइट डाउन गरिहाल्नु त। त्यसपछि हामी अगाडि क्वेशन अगाडि अध्ययन गरिरहेको छौं वेयर एज बेटा हैज 20% डेप्ट भन्दियो है। अब मैले यो मेटे अब के भन्दै त क्वेशनले भन्दा फर्म बेटाको चाहिँ डेप्ट रेशियो चाहिँ कति छ त भन्दाखेरि 20% छ अरे, अर्थात यो भनेको 0.20 छ अरे है, यस्तो छ अरे। अब यस्तो छ भने मैले यहाँनिर सिधै डेप्ट कति लेख्छु त भन्दा डेप्ट चाहिँ 0. कति भयो डेप्ट, यहाँनिर डेप्ट चाहिँ अब हेर्नु यहाँनिर 5 मिलियन जसरी आएको थियो त्यसरी नै डेप्ट डिवाइडेड बाइ एसेट्स बराबर यति 0.2 बराबर डेप्ट डिवाइडेड बाइ एसेट्स भनेको 10 छ। 10 इन्टु 0.2 भनेको कति भयो 2 मिलियन है हो। ल डेप्ट त्यहाँनिर 2 मिलियन आयो, ठिक छ। ल 2 मिलियन आयो है डेप्ट, त्यहाँनिर डेप्ट चाहिँ 2 मिलियन आयो। यसमा चाहिँ केही कन्फ्युजन छैन होला जस्तो लाग्यो। ल यति बेलासम्म कसैलाई केही कन्फ्युजन छ भने भन्नु त। छ कन्फ्युजन नभएको साथीहरूले भन्नु पर्दैन, उहाँहरू मौन बस्ने, कन्फ्युजन जसलाई छ उसले सोध्ने। त्यसपछि अगाडि जाउँ। डेप्ट यति छ 20% डेप्ट रेशियो भन्दा बित्तिकै एसेट्स छ, डेप्ट हामीले क्याल्कुलेसन गर्न सकिहाल्छौँ। अब जसलाई यो आएको छैन डेप्ट डिवाइडेड बाइ एसेट्स बराबर 0.2 छ, यो भनेको के हो त भन्दाखेरि डेप्ट डिवाइडेड बाइ एसेट्स हो। डेप्ट हामीलाई यसले क्याल्कुलेसन गर्नु छ, एसेट्स चाहिँ हामीसँग 10 मिलियन छ और अब यो डेप्ट इज इक्वल टु के हुन्छ त भन्दाखेरि 10 इन्टु 0.2 हुन्छ र 2 मिलियन आएको हो यसरी। अब यसलाई चाहिँ वेयर भनेर तपाईहरुले राइट डाउन गर्नुपर्छ है। त्यसपछि अब हामीले के गर्नु पर्दछ त भन्दा डेप्ट भयो। अब इन्ट्रेस्ट क्याल्कुलेसन गर्दैछौं। इन्ट्रेस्ट भनेको के हो त भन्दा डेप्ट को इन्ट्रेस्ट रेट भनेको इन्ट्रेस्ट हो। अब यहाँनिर हेरौं त क्वेशनमा इन्ट्रेस्ट रेट कति दिएको छ। इन्ट्रेस्ट रेट कति दिएको छ त भन्दाखेरि उनले 10% इन्ट्रेस्ट अन इट्स डेप्ट भन्दिएको छ। के दिएको छ यसको लागि के चाहिँ 0.10 दिएको छ है। अब इन्ट्रेस्ट भनेको डेप्ट इन्टु ई यहाँनिर छ, डेप्ट इन्टु के भनेको इन्ट्रेस्ट हो। डेप्ट हामीसँग 2 मिलियन छ, के भनेको 0.12 थियो र यहाँनिर यसरी हामीले गरेको थियौं। अब यहाँनिर के भनेको 0.10 छ। इन्ट्रेस्ट भनेको 2 इन्टु 0.10 गरेर हामीले 0.20 चाहिँ मिलियन चाहिँ यहाँनिर आरएस इन्ट्रेस्ट आयो। यतिसम्म कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्नु। फास्ट यतिसम्म कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्नु। अब यतिसम्म कसैलाई केही कन्फ्युजन छैन भने म अब क्वेशनको अगाडितिर म बढिरहेको छु। म अब अगाडि जानेवाला छु। के सोधेको छ त क्वेशनले पार्ट ए मा भन्दाखेरि क्याल्कुलेट द रेट अफ रिटर्न अन इक्विटी भनेर सोध्यो। रेट अफ रिटर्न अन इक्विटी आरओई फर इच फर्म भनेर आरओई क्याल्कुलेसन गर्न सोध्यो। अब हामी यहाँनिर हेरौं ए मा के छ त भन्दाखेरि ए ले सोधेको छ आरओई है, रेट रिटर्न अन इक्विटी भनेर सोध्यो। आरओई भनेको रिटर्न अन इक्विटी हो है, रिटर्न अन इक्विटी। अब यो रिटर्न अन इक्विटी को फर्मुला छ के छ त भन्दाखेरि नेट इन्कम डिवाइडेड बाइ इक्विटी, यो फर्मुला हो है। यो रेशियो एनालाइसिस को फर्मुला हो। यो फर्मुला तपाईहरुले राइट डाउन गर्ने। रिटर्न अन इक्विटी भनेको नेट इन्कम डिवाइडेड बाइ इक्विटी हो है, यो फर्मुला हो। अब हामीसँग यहाँनिर कतै नेट इन्कम देखेको छ कसैले? नेट इन्कम छैन। यस इक्विटी छ, इक्विटी पनि छैन। अब पर्नेवाला छ गाह्रो है। तर अब मैले के सोचिरहेको छु त अहिले भन्दाखेरि करेन्टली ईबीआईटी छ, इन्ट्रेस्ट छ। ईबीआईटी मा इन्ट्रेस्ट घट्यो भने ईबीटी आउँछ। ईबीटी मा ट्याक्स रेट छ, ईबीटी को ट्याक्स रेट काट्दियो भने ईएटी आउँछ जुन नेट इन्कम हो। नेट इन्कम आइहाल्यो। नेट इन्कम आइसक्यो भने अब हामी इक्विटी क्याल्कुलेसन गर्नको लागि इक्विटी भनेको के हो थाहा छ तपाईहरुलाई? इक्विटी भनेको के हो त? इक्विटी भनेको भन्दाखेरि एसेट्समा डेप्ट घटाइदियो भने इक्विटी आउँछ है। एसेट्समा
डेप्ट घटाइदियो भने इक्विटी आउँछ। है अब यहाँनिर लेखिहाल्ने। अब मैले यो इन्कम स्टेटमेन्ट पनि मेट्नु पर्ने जस्तो अवस्था आइसकेको छ हैन। यतातिर यहाँनिर अलिकति जग्गा त खाली छ यतातिर, तर यसलाई फर्स्टमै यतातिरबाट लेखेको भए उता अहिले जग्गा सहज पुग्ने रहेछ। अब मैले नेट इन्कम यहाँनिर लेखाउँदै गर्छु र यसलाई भ्यालु पुट चाहिँ माथि लगेर राख्छु है अहिले चाहिँ। अब क्याल्कुलेसन अफ नेट इन्कम भनेर तपाईहरुले लेख्ने। क्याल्कुलेसन अफ नेट इन्कम। क्याल्कुलेसन अफ नेट इन्कम भनेको हामीले कसरी क्याल्कुलेसन गर्दै छौं त अब भन्दाखेरि नेट इन्कम भनेको अब यहाँनिर छ है। नेट इन्कम क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरा एकछिन है, 1 मिनेट। साउन्डमा अलिकति डिस्टर्बेन्स छ, यसलाई चाहिँ अन्यथा नलिने। यहाँनिर समथिङ प्रोग्राम चलिरहेको छ नियर, सो त्यसलाई चाहिँ नेग्लेक्ट गरेर मैले भनिरहेको कुरामा फोकस गर्ने। त्यस्तो साउन्डमा डिस्टर्बेन्स आएको छ, त्यस्तो डिस्टर्बेन्स धेरै डिस्टर्बेन्स आएको छ, कस्तो छ भन्नु त? छैन, राम्रो छ। ल ठिक छ है। यो बोयाले त्यति अब कतिको डिटेक्ट गरेको छ, अलि यहाँ मैले चाहिँ एकदम नोइज सुनिरहेको छु, मलाई चाहिँ डिस्टर्ब गरिरहेको छ, तपाईहरुले डिस्टर्ब नगरोस्। ल हेर्नु है, नेट इन्कम क्याल्कुलेसन गर्नुपर्ने छ। यहाँनिर छ नेट इन्कम है, र अहिले हामीसँग इबिआइटी छ है। इबिआइटी यहाँनिरै छ 2 मिलियन छ है, 2 मिलियन इबिआइटी छ। अब ल फर्म पहिला एउटा फर्मको मैले गर्छु, त्यसपछि अर्को फर्मको तपाईले गर्नुपर्ने हुन्छ है। अर्को फर्मको तपाईले गर्नुपर्ने हुन्छ। अब अर्को फर्मको तपाईले गर्दाखेरि के बुझ्नु पर्यो त भन्दाखेरि इबिआइटी 2 मिलियन छ माइनस फर्म अल्फाको इन्ट्रेस्ट चाहिँ यहाँनिर छ 0.6 मिलियन है। 0.6 मिलियन इन्ट्रेस्ट छ। अब 0.6 मिलियन इन्ट्रेस्ट घटाइदियो भने इबिटी आउँछ कति भयो? 1.4 मिलियन इबिटी भयो है। माइनस ट्याक्स भनेको कति पर्सेन्टेज छ ट्याक्स रेट? ल यहाँ हेर्नु त, 0.4% अर्थात् 40% हो नि त ट्याक्स रेट। अब 1.4 इन्टु 0.4 गरेर यहाँनिर ट्याक्स आउँछ कति आउँछ? 1.4 इन्टु 0.4 गर्दाखेरि ट्याक्स आउँछ समथिङ 1.4 इन्टु 0.4 भनेको 0.56 चाहिँ यहाँनिर आयो यसको ट्याक्स है। ट्याक्स आयो। यसपछि अब नेट इन्कम आउनेवाला छ 0.84 छ है। नेट इन्कम चाहिँ 0.84 आयो। ल यति मिलियन चाहिँ नेट इन्कम आयो है। अब यति नेट इन्कम आयो भने अब हामीले के बुझ्नु पर्यो त? अल्फाको नेट इन्कम यति रहेछ, ठीक छ। अल्फाको इक्विटी अब हामीले क्याल्कुलेसन गरौँला है। अल्फाको इक्विटी हामीले अब क्याल्कुलेसन गरौँला। अल्फाको नेट इन्कम त्यति रहेछ है। नेट इन्कम 0.84 छ। अब इक्विटी हामीले क्याल्कुलेसन गर्दैछौँ। इक्विटी क्याल्कुलेसन गर्नको लागि म फर्मुला लेखिदिन्छु। इक्विटी भनेको के हो थाहा छ तपाईहरुलाई? इक्विटी भनेको एसेट्समा डेप्ट घटाउँदा है आफ्नो सम्पत्ति कति छ, सम्पत्तिमा आफ्नो रेन्ट घटाइसकेपछि वास्तवमा अब कति बच्यो त भन्ने कुरा इक्विटी हो है। जस्तो अब यहाँनिर अहिले देखिराख्नु भएको छ तपाईहरुले 10 मिलियन एसेट्स छ, डेप्ट चाहिँ 5 मिलियन छ। अब यसको इक्विटी 5 मिलियन हुन जान्छ। अर्थात् क्याल्कुलेसन अफ इक्विटी भनेर तपाईहरुले लेख्ने। अब मैले यहाँनिर कतातिर जग्गा अलि प्रष्ट देख्न सकिन्छ है, यहाँनिर देखिन्छ है। यसलाई यस्तो छड्के गरेर मैले यहाँनिर इक्विटीको फर्मुला लेखेँ। इक्विटी बराबर टोटल एसेट्स माइनस टोटल डेप्ट गरे भने इक्विटी आउँछ। कसरी आउँछ भनेर कसैले 0.56 आएछ? हजुर ट्याक्स कसरी 0.56 आयो? 0.4 हैन सर? 0.4 चाहिँ यसको रेट हो है। जस्तो तपाईले 1.4 मिलियन कमाउनु भयो भने 40% ट्याक्स तिर्दा कति ट्याक्स तिर्नुपर्छ भन्ने कुरा हो। 1.4 मिलियन कमाउनु भएको छ, त्यसको 40% कर तिर्नुपर्छ तपाईले गभर्नमेन्टलाई। भनिसकेपछि 1.4 को 40% कर तिर्नुपर्ने हो। यो चाहिँ मिलियन हो, यो पर्सेन्टेज होइन, यो मिलियन हो। सबै यिनी मिलियनहरु मिलियन है, सबै मिलियन हो। यो चाहिँ 40% ट्याक्स रेट हो। ट्याक्स अमाउन्ट चाहिँ 0.56 भएको है। अब यो इक्विटी टोटल एसेट्स माइनस टोटल डेप्ट गरेर कसरी इक्विटी हुन्छ भन्ने कसैलाई लागेको हुन सक्छ। उसको लागि मैले यहाँनिर जग्गा देखिरहेको छु।
यहाँनिर मैले गर्दैछु करेन्ट एसेट्स र फिक्स एसेट्स जोड्यो भने टोटल एसेट्स हुन्छ करेन्ट ल्याबिलिटिजमा लङ टर्म डेब्ट जोड्यो भने टोटल डेब्ट हुन्छ अब यहाँनिर जग्गा एकदम साँघुरो भएको कारणले त्यति धेरै क्लियरली भएन अझ मैले ठुलो लेख्ने प्रयास गरिरहेको छु करेन्ट एसेट्समा फिक्स एसेट्स जोड्यो भने टोटल एसेट्स हुन्छ त्यसपछि करेन्ट ल्याबिलिटिजमा लङ टर्म डेब्ट जोड्यो भने टोटल डेब्ट हुन्छ टोटल डेब्टमा टोटल इक्विटी जोड्यो भने टोटल डेब्ट प्लस टोटल इक्विटी हुन्छ यो चाहिँ ब्यालेन्स सिट सबैलाई थाहा छ मैले अहिले भर्खर लेखिरहेको थिएँ अब यहाँनिर हेर्ने है यतातिर अहिले नहेर्ने यहाँनिर हेर्ने अब टोटल एसेट्स र टोटल यो क्यापिटल एन्ड ल्याबिलिटिज बराबर हुन्छ भनेर यो ब्यालेन्स सिटको रुल्स नै हो हैन ब्यालेन्स सिटको रुल हो नि त एसेट्स इज इक्वल टु ल्याबिलिटिज हुन्छ भन्ने कुरा यहाँमा यसमा कसैलाई के कन्फ्युजन हुनु भएन अब के भयो त भन्दाखेरि यो टोटल डेब्ट प्लस टोटल इक्विटी बराबर टोटल एसेट्स हुने रहेछ अहिले हामीले चाहिएको छ के चाहिएको छ त टोटल इक्विटी नै चाहिएको छ अब टोटल इक्विटी चाहिएको छ भने टोटल एसेट्समा यो डेब्ट अगाडि ल्याएर घटाइदियो भने टोटल इक्विटी आउँछ नि त हैन अब यहाँनिर फर्मुला कन्ट्रोल गरेर दिमाग चाट्ने काम त गर्ने होइन हामीले है यो कुरा बुझ्ने है ब्यालेन्स सिट त्यो भएर क्लियरसँग बुझ्ने ब्यालेन्स सिटको धेरै कुरा पनि बुझ्नु पर्दैन ब्यालेन्स सिटको कति मात्रै कुरा बुझे हुन्छ भने ब्यालेन्स सिटको त्यति करेन्ट एसेट्स र फिक्स एसेट्स जोड्यो भने टोटल एसेट्स आउँछ एकातिर करेन्ट ल्याबिलिटिज र लङ टर्म डेब्ट जोड्यो भने टोटल डेब्ट आउँछ टोटल डेब्टमा टोटल इक्विटी जोड्यो भने टोटल डेब्ट प्लस टोटल इक्विटी आउँछ व्हिच इज इक्वल टु टोटल एसेट्स भन्ने कुरा यति बुझ्यो भने अरू केही तनाव हुनेवाला छैन अब मैले यहाँनिर नेट इन्कम निकाल्न लागेको छु नेट इन्कम निकालिसकेको छु इक्विटी चाहिँ फर अल्फा ए को फर अल्फाको लागि हामीले निकालौँ है त फर अल्फाको एसेट्स चाहिँ 10 मिलियन छ 10 मिलियन माइनस टोटल डेब्ट कति छ अल्फाको 5 मिलियन छ 5 मिलियन छ इज इक्वल टु आरएस 5 मिलियन आयो यसमा कसैलाई केही कन्फ्युजन छ यतिसम्म नेट इन्कम इक्विटी यिनी कुराहरू क्याल्कुलेटर मैले यहाँनिर लेखिरहेको छु यतिसम्म कसैलाई केही कन्फ्युजन छ ल अब यिनी कुराहरूमा कसैलाई कन्फ्युजन छैन भने अब मैले यसलाई चाहिँ माथि यो आरओई को फर्मुला अहिले यहाँनिर मैले मेटेँ यहाँनिर मलाई जग्गा चाहियो यहाँनिर फर अल्फा भनेर लेखेँ है फर अल्फा लेखेँ इन्कम स्टेटमेन्ट पनि मैले अब मेट्दिन्छु इन्कम स्टेटमेन्टले हुन त साइडमा छ इन्कम स्टेटमेन्ट यतातिरको मेट्छु बरु है यस्तो गरे यो चाहिँ अल्फाको लागि हामीले नेट इन्कम र इक्विटी निकाल्यौँ अब फर बेटा है फर बेटा अब बेटाको लागि नेट इन्कम तपाईहरुले क्याल्कुलेसन गर्नु मैले बेटाको लागि नेट इन्कम यसरी निकाल्छु बुझ्ने नबुझ्ने तपाईले भन्ने है मैले अब यसलाई कसरी गर्छु त भन्दाखेरि ल हेर्नु त नेट इन्कम यसको 2 मिलियन त ईबीआईटी हो है ईबीआईटी माइनस ईबीआईटी मा के घटाएको हो इन्ट्रेस्ट घटाएको हो यसको इन्ट्रेस्ट छ हामीसँग 0.2 मिलियन माइनस अब ट्याक्स हो ट्याक्स कति त अब यहाँनिर फेरि तपाईहरुले यो बुझ्नुहुन्न अब यसको लागि फेरि त्यसरी नै गर्नु पर्यो नत्र अब मैले यहाँनिर 1 माइनस ट्याक्स हामी 0.4 थियो यस्तो गर्थे है यस्तो गरेर त्यसपछि अरु प्रेफरेन्स डिभिडेन्ड केही पनि छैन यति गरे आउँथ्यो 1.8 इन्टु 1.6 गर्दा कति आउँथ्यो ए 0.6 गर्दा 1.8 इन्टु 0.6 मैले अहिले बुझाउँछु है तपाईहरुले चिन्ता नगर्नु फेरि चिन्ता त गर्न हैन नि त हैन चिन्ता गरेर त हुनेवाला केही पनि छैन है चिन्ता गरेर हुनेवाला त केही पनि छैन कति आयो त भन्दाखेरि इन्ट्रेस्ट ईबीआईटी 2 छ यति गर्दा 1.08 आयो है 1.08 मिलियन चाहिँ नेट इन्कम आएको छ अब यहाँनिर यो फेरि क्याल्कुलेसन गरौँ तपाईहरुलाई सहजताको लागि अब यसरी गरेर तपाईहरुले यहाँनिर बुझ्नुहुन्न हैन नेट इन्कम तपाईहरुले कसरी बुझ्नुहुन्छ भन्दा ईबीआईटी हामीसँग 2 मिलियन छ है ईबीआईटी 2 मिलियन छ यो 2 हो है यो 2 हो आज मेरो यो मार्कर हराएर मार्कर जुगाड हानेको छ त्यो भएर त्यति राम्रोसँग देखिरहेको छैन 2 माइनस अब इन्ट्रेस्ट यहाँनिर कति छ 0.2 छ यहाँनिर 0.6 थियो नि त 0.6 घटाएको अब यहाँनिर 0.2 इन्ट्रेस्ट छ 0.2 घटायौं गर्दा 1.8 आयो हैन यो के आयो यो ईबीआईटी हो
माइनस इन्ट्रेस्ट गरेर इबिटी आयो। अब ट्याक्स घटाउने हो हैन, त्यसपछि इएटी आउने हो नि त। अब ट्याक्स 1.8 को ट्याक्स भनेको कति पर्सेन्ट हो? ट्याक्स 40% हो। 1.8 को 40% कति हुन्छ? 1.8 को 0.4 गर्दाखेरि 0.72 भयो है। 0.72 ट्याक्स तिर्यो। अब यहाँनिर 0.72 लेखेको अघि सोध्नु भएको कसले हो उहाँले बुझ्नु भएको छ कि छैन भनिहाल्ने है। माइनस 1.08 मिलियन। ल 1.08 चाहिँ यो चाहिँ आयो नेट इन्कम। यो नेट इन्कम हो नि त, नेट इन्कम आयो। फर बेटाको लागि आएको हो नि त। अब यसलाई अघि मैले सिधै फर्मुलामा राखेर गरेको थिएँ हैन। कुरा त यो इन्कम स्टेटमेन्टबाट गरे पनि फर्मुलाबाट गरे पनि यो दिमाग भुट्ने काम भन्दा अरू त केही पनि छैन नि त। यो यता भने उता भने यो गर उ गर, आखिर कुरा केही पनि हुन्न, सामान्य कुरा हुन्छ। तर यो गर त्यो गर भनेर हल्का चाहिँ माइन्डलाई चाहिँ प्र्याक्टिकेबल गराउनको लागि त्यो गरिरहेको हो। प्र्याक्टिसेबल हो हैन, केवल सेबल। ल अब हेरौँ यो कुरा यसरी चाहिँ नेट इन्कम 1.08 आयो। अब यसको इक्विटीलाई यहाँनिर मैले लेखिरहेको छु। इक्विटी बेटाको इक्विटी कति हुने भयो त? बेटाको इक्विटी हामीसँग अब यहाँनिर इक्विटी जसरी निकालेको थियौँ टोटल एसेट्समा टोटल डेप्ट घटाएर बेटाको टोटल एसेट्स पनि 10 मिलियन हो। 10 मिलियन हो माइनस डेप्ट 2 मिलियन हो। 2 मिलियन भनेपछि 8 मिलियन चाहिँ बेटाको इक्विटी आयो है। यति कुरासम्म कसैलाई के कन्फ्युजन छ कि छैन ल मलाई भन्ने? नो सर। ल अब मैले यो सबै मेट्छु। अब मेटेर यो क्वेसनलाई सफ्टली गर्ने प्रयास गर्छु। टाइम एकदम कम छ है। सफ्टली भनेको केही पनि होइन, अलिकति यहाँ राम्रोसँग देखिने गरी त्यति मात्रै गर्ने हो खास। अब यतिकैमा रिटर्न अन इक्विटी ल भन्नु तपाईहरुले यति। अब मैले रिटर्न अन इक्विटी निकाल्दिँदा हुन्छ कि फेरि राम्रोसँग गरिदिनु पर्छ? एकचोटि गरिदिनु न सर। ल है अब हामी क्वेसन फेरि फर्स्टबाट हेर्छौँ। यो इन्कम स्टेटमेन्ट नमेट्नु पर्ने कुरा मेटियो। ल हेरौँ है। अब मैले फेरि बुझाउन लाग्दैन है। अब मैले त फटाफट गर्छु मात्रै हैन। 2076 क्वेसन नम्बर 14 हो। 2076 क्वेसन नम्बर 14 यहाँनिरसम्म देख्न सकिने रहेछ। 2076 क्वेसन नम्बर 14। अब यहाँनिर फर्म अल्फा र फर्म बेटा मैले लेख्छु। फर्म अल्फा फर्म बेटा, त्यसपछि टोटल एसेट्स टीए मात्रै लेखेँ है। अब सर्टकट लेखेँ मैले, सोलुसन भनेर लेखेँ। टोटल एसेट्स इज इक्वल टु आरएस 10 मिलियन। त्यही कुरा अघिको जे छ त्यही। इबिआइटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स फुल फर्म तपाईहरुले लेख्ने इज इक्वल टु आरएस 2 मिलियन। ट्याक्स टी इज इक्वल टु 0.40। अल्फाको लागि यो दुईटैको लागि हो है। अब अल्फाको लागि मात्रै भनेर हामीले यो एरो चाहिँ तपाईले दिने होइन, मैले बुझाउनको लागि मात्रै हो। अब अल्फाको लागि फर अल्फा भनेको छ डेप्ट रेशियो 50% भनेको छ। डेप्ट रेशियो भनेको डेप्ट टु एसेट्स हो 0.50 है। अब यो छ भने यो भनेको डेप्ट डिभाइडेड बाइ एसेट्स हो। हामीसँग डेप्ट छैन, एसेट्स चाहिँ छ 10 मिलियन। सो डेप्ट इज इक्वल टु 5 मिलियन भयो। त्यसपछि इन्ट्रेस्ट रेट चाहिँ हाम्रो छ 0.12। इन्ट्रेस्ट आएको छ डेप्ट इन्टु के गर्ने। अब यो फुल फर्म चाहिँ तपाईहरुले लेख्ने है। के अब डेप्ट इन्टु के गर्दा 0.6 मिलियन इन्ट्रेस्ट आउँछ है। त्यसपछि अब अगाडि जाउँ। बेटा एज 20% डेप्ट रेशियो, यसको चाहिँ डेप्ट रेशियो इज इक्वल टु 0.20 छ इज इक्वल टु डेप्ट अपन एसेट्स हो इज इक्वल टु डेप्ट अपन 10 नै हो। तसर्थ यहाँनिर डेप्ट हुन गएको थियो कति हुन गएको थियो? 2 मिलियन हुन गएको थियो। त्यसपछि डेप्ट यति भएको थियो, के चाहिँ यहाँनिर थियो 0.10 र इन्ट्रेस्ट भएको थियो यहाँनिर यो 2 इन्टु 0.1 गर्दाखेरि 0.2 मिलियन हुन गएको थियो इन्ट्रेस्ट है। यति कुराहरू थियो। अब यसलाई फुल फर्ममा चाहिँ तपाईले लेख्ने हो फेरि है। अब यसरी कपीमा जिगज्याग हुन्छ भन्ने लाग्छ भने फर्म अल्फा लेख्ने, त्यसपछि फर्म बेटा भनेर छुट्टै तलतिर लेख्ने है। त्यस्तो गर्ने, जसरी सहज हुन्छ त्यसरी गर्ने। त्यसपछि
ए मा सोधेको थियो रिटर्न अन इक्विटी, ए मा सोधेको थियो यहाँनिर रिटर्न अन इक्विटी फर अल्फा को लागि ए लेखे मैले, त्यसपछि रिटर्न अन इक्विटी बेटा को लागि बी लेखे। रिटर्न अन इक्विटी को फर्मुला थियो नेट इन्कम डिवाइडेड बाई इक्विटी, यसको पनि फर्मुला त्यही हो रिटर्न को कुरा। अब हामीले नेट इन्कम क्याल्कुलेसन यहाँनिर गर्दै थियौं। नेट इन्कम क्याल्कुलेसन गर्दाखेरि फर्मुला यसको हुन जान्छ EBIT माइनस इन्ट्रेस्ट 1 माइनस ट्याक्स गर्यो भने नेट इन्कम आउँछ। यो गर्दाखेरि तपाईको आएको थियो EBIT भनेको यहाँनिर 2 मा इन्ट्रेस्ट भनेको 0.6 1.4 1.4 इन्टु 0.6 गर्दा कति आएको थियो 1.4 इन्टु 0.6 गर्दा आएको थियो 0.84 आएको थियो। आरएस 0.84 मिलियन चाहिँ नेट इन्कम आएको थियो। यसैगरी यहाँनिर पनि नेट इन्कम चाहिन्छ हामीलाई। नेट इन्कम निकाल्ने फर्मुला त्यही हो है। EBIT 2 छ, 2 माइनस इन्ट्रेस्ट यहाँनिर छ 0.2 इन्टु 1 माइनस 0.4 गर्दाखेरि आएको थियो 1.8 इन्टु 0.6 गर्दाखेरि इन्टु 0.6 गर्दाखेरि 1.08 मिलियन आएको थियो। 1.08 मिलियन आएको थियो। यो कुरा आएको थियो। अब नेट इन्कम मात्रै भएर हुँदैन थियो, हामीलाई इक्विटी पनि चाहिन्थ्यो। अब हामीले इक्विटी क्याल्कुलेसन गर्दै थियौं। इक्विटी कसरी क्याल्कुलेसन गर्थ्यौं त भन्दा इक्विटी टोटल एसेट्स माइनस टोटल डेब्ट गरेर गर्थ्यौं। टोटल एसेट्स 10 मिलियन छ, टोटल डेब्ट यहाँनिर 5 मिलियन छ गर्दा 5 मिलियन चाहिँ टोटल इक्विटी आएको थियो। सिमिलरली अर्को बेटाको लागि इक्विटी क्याल्कुलेसन गर्दा टोटल एसेट्स हामीसँग 10 मिलियन छ, 10 मिलियन थियो। इक्विटी 10 मिलियन माइनस डेब्ट यहाँनिर थियो 2 मिलियन गर्दा 8 मिलियन आएको थियो। यो यति कुराहरु थियो। त्यसपछि यसलाई लगेर हामीले भ्यालु पुट गर्दिन्थ्यौं 0.84 यसको नेट इन्कम हो डिवाइडेड बाइ इक्विटी यसको 5 मिलियन हो गर्दा यहाँनिर समथिङ टाइम्स रिटर्न पर्सेन्टेज आउँथ्यो। त्यसपछि यसको चाहिँ नेट इन्कम 1.08 थियो डिवाइडेड बाइ इक्विटी भनेको थियो 8 मिलियन गर्दाखेरि समथिङ आउँथ्यो। रिटर्न अन इक्विटी को कुरा भयो। अब बी मा के सोधेको छ हामी हेर्छौं। त्यसपछि बी मा के छ हेर्नु। Observing that alpha has a higher return on equity, beta treasurer is thinking rising on debt ratio from 20 to 60%. You want through भनेर समथिङ दियो। यसको ल गरेर कसैले भनेको छ भने भन्दा पनि हुन्थ्यो, गरेको थियो भने 16.8% आएको रहेछ। यो 16.8% 1.08 डिवाइडेड बाइ 8 गर्दाखेरि आयो 13.5%। अब बी मा के भयो त भन्दाखेरि बी मा अलिकति केही फरक कुरा गरेको छ। यसले चाहिँ 20%, यो बेटाले चाहिँ 20% डेब्टबाट अब 60% मा इन्क्रिज गर्दैछ अरे। डेब्ट एसेट्स 60% बढायो अरे। यस्तो बनाउँदाखेरि हाम्रो डेब्ट चेन्ज हुन जान्छ। डेब्ट अपन एसेट्स हो यसको फर्मुला। डेब्ट हामीसँग अहिले अब चेन्ज हुनेवाला छ। एसेट्स 10 मिलियन थियो, अब यहाँनिर न्यू डेब्ट कति भयो त 10 इन्टु 6 गर्दाखेरि 6 मिलियन भयो। यति बुझ्यो कि बुझेन? ल यसमा बुझेन भने सोधिहाल्ने, बुझ्यो भने म फेरि अगाडि बढिहालेँ। नयाँ डेब्ट एसेट्स 0.6 हुने भन्यो। यो हुँदा बित्तिकै डेब्ट निकालेको मैले 4 चोटि गरिसकेँ। अब नबुझ्ने कुरा छैन है। अब यो डेब्ट हुन गयो 6 मिलियन। अब 6 मिलियन डेब्ट हुनको लागि के हामीसँग छ 0.1 के 0.1 छ। अब इन्ट्रेस्ट मैले सिधै यहाँनिर 0.6 मिलियन लेखेँ भने कसैलाई केही कन्फ्युजन हुन्न होला भन्ने कुरामा म विश्वस्त छु। इन्ट्रेस्ट मैले धेरै चोटि क्याल्कुलेसन गरेर देखाइसकेको छु है। त्यसपछि अब म फेरि कसैलाई यहाँनिर आउँछ कुन सब्जेक्ट हो भन्ने थाहा नभएर दुविधा त छैन नि। फेरि बीचमा प्याच फेरि कर्पोरेट हो है, त्यो फेरि कसैलाई त्यस्तो पनि लाग्न सक्छ नि त। यो के को दाइ हो, यो डाँडीमाडी भन्ने लागेको छ भने यो बुझिहाल्नु कर्पोरेट पढे भएर छ है। त्यसपछि हामी अब अगाडि गइरहेको छौँ। हो इन्क्रिज बेटा इन्ट्रेस्ट रेट अल डेब्ट टु 15%। 15% पो बनाएको रहेछ त
है 15% बनाएको रहेछ, इन्ट्रेस्ट रेट पनि 15% बनाएको रहेछ, त्यसपछि आरओई फर बेटा क्याल्कुलेसन गर भन्यो। अब इन्ट्रेस्ट आयो यति, अब हामीले निकालौँ त आरओई। आरओई निकाल्नको लागि फेरि नेट इन्कम चाहियो र फेरि इक्विटी चाहियो हैन, नेट इन्कम र इक्विटी चाहियो। अब नेट इन्कम र इक्विटी निकाल्नको लागि मैले यहाँनिर सिधै नेट इन्कम लेखेँ है। अब यो एउटा प्रोजेक्टको यता थियो, अर्को प्रोजेक्टको यहाँनिर थियो, अब फेरि यहाँनिर अर्को यो पार्ट बी मा चाहिँ यो बेटाकै क्याल्कुलेसन गर्दैछौँ, नेट इन्कम क्याल्कुलेसन गर्दैछौँ। अब यहाँनिर एनआई भनेको नेट इन्कम लेखिहाल्ने। नेट इन्कम भनेको के हो, इबिआइटी हामीसँग छ यहाँनिर 2 मिलियन है, इबिआइटी 2 मिलियन। यहाँनिर छ फर्मुला इबिआइटी माइनस इन्ट्रेस्ट 0.9 मिलियन इन्टु 1 माइनस ट्याक्स 1 माइनस 0.4 गऱ्यो भने समथिङ आउँछ 2 माइनस 0.9 भनेको 1.1, 1.1 इन्टु 0.6 भनेको चाहिँ 0.66 मिलियन चाहिँ आयो नेट इन्कम। 0.66 मिलियन नेट इन्कम आयो। अब हेरौँ इक्विटी कति आउँछ। इक्विटीको फर्मुला पनि यहाँनिर लेखेको छ, टोटल एसेट्स माइनस टोटल डेब्ट है। टोटल एसेट्स माइनस टोटल डेब्ट छ। टोटल एसेट्स हामीसँग कति छ त, टोटल एसेट्स 10 मिलियन छ, टोटल डेब्ट अहिले न्यू डेब्ट हामीसँग 6 मिलियन छ। 10 माइनस 6 गर्यो भने 4 मिलियन चाहिँ इक्विटी आयो। अब रिटर्न अन इक्विटी निकाल्नको लागि कसैलाई केही चिन्ता हुनेवाला छैन भन्ने मलाई लागिरहेको छ। 0.66 डिभाइडेड बाई 4 गरेको कसैले बुझ्दैन भने फर्मुला उसले यहाँनिर हेर्नु पर्यो। नेट इन्कम डिभाइडेड बाई इक्विटी गर्यो भने यसरी चाहिँ यहाँनिर समथिङ कति आउँछ, 0.66 भागा 4 गर्यो भने 0.4 हो कि 4 मात्रै हो, 4 मात्रै रहेछ। 16.5% नै आयो है। अघि 8 आएको रहेछ, अहिले 16.5 आयो, 5%। ल ल कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्ने, ह्यान्ड राइज गर्ने। मैले फेरि बोलेको हो र हुन्छु, नसुन्न पनि सक्छु। ह्यान्ड राइज गर्यो भने उसले गरेको छ भनेर मलाई पनि थाहा हुन्छ, त्यसपछि म राम्रोसँग ध्यान दिएर उसको कुरा सुन्छु। अब यही कुरा हो, यो क्वेसनभरि गर्ने कुरा यही हो र यो क्वेसनमा मात्रै होइन कि हामीले यो च्याप्टरभरि गर्ने कुरा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको मात्रै छ। सो एकदम ध्यान दिने, एकदम महत्त्वको साथ चाहिँ अध्ययनलाई तीव्रता दिने है। ल यस्तो कुराहरू छ। ल यो कुराहरू छ। अब देख्दा रफली देखिरहेको छ, यसलाई चाहिँ तपाईहरुले सफ्टली गरेर राइट डाउन गर्ने हो। यो चाहिँ अहिले यो क्वेसनको पार्ट होइन। आई मात्रै नलेख्ने, इन्ट्रेस्ट लेख्ने, एनआई नेट इन्कम लेख्ने, आरओई रिटर्न अन इक्विटी लेख्ने, के इन्ट्रेस्ट रेट लेख्ने, डी भनेको डेब्ट लेख्ने, अनि फेरि टीए भनेको टोटल एसेट्स लेख्ने, टीडी भनेको टोटल डेब्ट लेख्ने, डी भनेको डेब्ट, ए भनेको एसेट्स लेख्ने, यो कुराहरू चाहिँ गर्ने। अब मैले यो मेट्दा हुन्छ। ल कसैले गरेको छैन भने भनिहाल्ने, मैले मेटिहाल्छु। ल अब हामी नेक्स्ट क्वेसनमा जाँदैछौँ है। नेक्स्ट क्वेसनमा जाँदैछौँ। हामीले गर्ने यिनै कुराहरू हो। यिनै कुरा विस्तृतमा गर्ने त हो नि, हामीले थर्ड इयरमा पनि यिनै कुराहरू गरेको हो। यहाँनिर नयाँ कुरा त्यस्तो विशेष केही पनि छैन। डेब्ट रेसियो, रिटर्न अन इक्विटी, इपिएस, अब त्यो इन्डिफरेन्स एनालाइसिसमा पनि त्यस्तो छुट्टै गर्नुपर्ने केही छ र केही पनि छैन नि। त्यहाँनिर पनि हामीले गर्नुपर्ने भनेको के हो, त्यही इपिएस इज इक्वल टु इपिएस 1 इज इक्वल टु इपिएस 2 गर्ने हो है। अब इपिएस 1 इज इक्वल टु इपिएस 2 गर्दाखेरि इपिएस को फर्मुला त हामीले बार बार गरिरहेको छौँ। अहिले यहाँनिर नेट इन्कम निकाल्यौँ, त्यहीलाई डिभाइडेड बाई एन गरिदिँदा बित्तिकै इपिएस आउँछ। त्यसमा कसैलाई केही कन्फ्युजन छैन होला भन्ने कुरामा म विश्वस्त छु है। त्यसपछि हामी 70 क्वेसन नम्बर 4 तपाईहरुलाई भोलि गर्छु म। आज 69 क्वेसन नम्बर 7 हेर्नु। 2069 क्वेसन नम्बर 7, 69 क्वेसन नम्बर 7। अब यसमा के भनेको छ, मैले सरासर लेख्दै गरेँ भने त सहज होला। एउटै क्वेसनले धेरै टाइम लस गर्यो नि त। हाम्रो अगाडिको क्वेसनले लगभग आधी 1 घन्टा लस गर्यो हैन। 1 घन्टा लस नभनौँ, आधी घन्टा लस भनौँ है। आधी घन्टा जति चाहिँ टाइम दिनु नै थियो उसलाई। 10 मार्क्सको क्वेसन हो, 12-15 मिनटमा हामीले भ्याउनु थियो। 1 घन्टा लाग्यो नि त, अलि बढी हो नि त त्यो त हैन। सपोज Baidia Corporation has decided in a favor of capital restructuring that involve increasing its existing of 80 million in debt to Rs 125 million. अब यति कुरालाई फर्स्टमा बुझ्ने। यो
बैडिया कर्पोरेसनले चाहिँ के गरेछ त भन्दा क्यापिटललाई पुनर्संरचना गर्ने भनेर चाहिँ आफ्नो योजना गराएछ, अर्थात् डिसाइड गरेछ। त्यसपछि पहिला 80 मिलियन डेप्ट रहेछ, डेप्ट चाहिँ पहिला 80 मिलियन रहेछ, डेप्ट 80 मिलियन रहेछ। अब 80 मिलियनबाट 125 मिलियन बनाउने चाहिँ उसले सोच गरेछ है, त्यो चाहिँ सोच गरेछ। अब यसपछि द इन्ट्रेस्ट रेट अन डेप्ट इज 9% भन्दै। अब इन्ट्रेस्ट रेट अन डेप्ट भनेको अब यहाँनिर लेख्ने इन्ट्रेस्ट रेट अन डेप्ट इन्ट्रेस्ट रेट अन डेप्ट के इज इक्वल टु कति दिएको छ क्वेसनले 0.09 दिएको छ है। त्यसपछि एन्ड नट एक्सपेक्टेड टु चेन्ज, यो चाहिँ परिवर्तन नहुने अरे, डेप्ट चेन्ज हुने तर रेट चेन्ज नहुने। द फर्म करेन्टली हैज 10 मिलियन शेयर आउटस्ट्यान्डिङ। अब नम्बर अफ शेयर आउटस्ट्यान्डिङ इक्वल टु कति दिएको छ 10 मिलियन शेयर दियो है, 10 मिलियन शेयर दिएको छ। त्यसपछि प्राइस पर शेयर इज आरएस 45 भन्दै। एउटा शेयरको मूल्य P0 इज इक्वल टु आरएस 45 दिएको छ है, यस्तो दिएको छ क्वेसनले। त्यसपछि इफ द reconstructing is expected to increase the ROE to 12%, अब चाहिँ यो ROE चाहिँ 12% गराउनको लागि मिनिमम लेभल अफ EBIT चाहिँ कति हुनुपर्छ त भनेर सोध्यो। व्हाट इज द मिनिमम लेभल अफ EBIT दैट म्यानेजमेन्ट मस्ट बी एक्सेप्टिङ भन्यो। मिनिमम लेभल अफ EBIT सोध्यो। ROE चाहिँ दिएको छ रिटर्न अन इक्विटी भनेर, ROE चाहिँ 12% और 0.12 दिएको छ। त्यसपछि मिनिमम लेभल अफ EBIT अर्थात् EBIT कति हुने त भनेर क्वेसनले सोधेको छ। अब यहाँनिरबाट तपाईहरुले के थाहा पाउनुपर्छ त भन्दा यो ROE दिएको छ। अब म यसको सरासर क्याल्कुलेसन पार्टमा प्रवेश गरिसकेको छु। क्वेसनले ROE दियो, ROE दिइसकेपछि EBIT क्याल्कुलेसन गर्नु छ। EBIT भनेको यहाँनिरको कुरा क्याल्कुलेसन गर्ने हो। यो कुरा क्याल्कुलेसन गर्नको लागि हामी माथितिरबाट डाटा दिएको छ भने माथितिरबाट पनि आउन सक्छौं, तलतिरको डाटा छ भने तलबाट पनि जान्न सक्छौं। EBIT छ, रिटर्न अन इक्विटी छ। रिटर्न अन इक्विटी भनेपछि रिटर्न अन इक्विटीको थ्रुबाट रिटर्न आउन सक्छ, अर्थात् नेट इन्कम आउन सक्छ। नेट इन्कम यदि कतैबाट नेट इन्कम आयो भने ट्याक्स रेट यहाँनिर कतै अवेलेबल होला या त क्वेसनले के भनेको होला ट्याक्स रेटको सम्बन्धमा। त्यसपछि इन्ट्रेस्ट यहाँनिर डेब्ट छ, डेब्टको इन्ट्रेस्ट हुन्छ। त्यस्तो हो भने नेट इन्कम निकाल्यौं भने हामीले चाहिँ EBIT क्याल्कुलेसन गर्न सक्छौं भन्ने यति चाहिँ आफूले हाइपोथेटिकल चाहिँ गर्नुपर्छ। अब यो परिकल्पना गरिसके पश्चात तपाईहरुले क्याल्कुलेसनको क्रममा कहाँनिरबाट सुरु गर्ने त भन्दाखेरि अब वी हैव ROE को फर्मुला हजुरहरुसँग छ। अघि भर्खर मैले लेखेको फर्मुला नेट इन्कम डिभाइडेड बाइ इक्विटी। अब यहाँनिर ROE त हजुरसँग छ 0.12, न त नेट इन्कम छ न त इक्विटी छ। अब इक्विटी को फर्मुला लेख्नु त। इक्विटी को फर्मुला तपाईले लेख्नु, के लेख्नु त भन्दा P0 into N। इक्विटी भनेको शेयरको मूल्य कति छ त 45 रुपैयाँ छ। जम्मा शेयर 10 मिलियन छन् भनेपछि 45 into 10 गर्यो भने इक्विटी आयो। यसको अर्थात् यो कमन स्टक कतिको छ, यो करेन्ट लायबिलिटीज र लङ टर्म डेब्ट गरे भने टोटल डेब्ट आउँथ्यो। टोटल डेब्टमा टोटल इक्विटी गर्थ्यौ नि, त्यसपछि टोटल डेब्ट र टोटल इक्विटी आउँथ्यो है। यो टोटल इक्विटी भित्र यो कमन स्टक पर्छ के, कमन स्टक, रिटेन अर्निङ यस्ता कुराहरु पर्छ यो टोटल इक्विटी भित्र। अब अहिले रिटेन अर्निङको कुरालाई चाहिँ हामीले के गर्छौं त भन्दा नेग्लेक्ट गरेर कमन स्टक हो भन्ने कुरा बुझ्छौं। कमन स्टक कति कमन स्टक छ त भन्ने कुरा क्याल्कुलेसन गर्नको लागि के गरौँ त भन्दाखेरि P0 यति 45 रुपैयाँ एउटा शेयरको मूल्य छ, जम्मा चाहिँ 10 मिलियन शेयर छन् भनेपछि ह्यान्डबाट इक्विटी क्याल्कुलेसन गर्न सक्छौं है। यो चाहिँ वेयर भनेर तपाईहरुले तल लेख्ने हो।
इक्विटी P0 इन्टु n भनेपछि 45 इन्टु 10 मिलियन गरे भने आरएस 450 मिलियन चाहिँ आयो इक्विटी। अब इक्विटीको ठाउँमा राख्दिनु 450 मिलियन 50 मिलियन। हेन्स यहाँनिर तपाईको नेट इन्कम आउन जान्छ 450 इन्टु 0.12 गर्नु कति हुन्छ है 450 इन्टु 54 मिलियन चाहिँ यहाँनिर नेट इन्कम हुनु गयो 54 मिलियन आरएस चाहिँ यो चाहिँ नेट इन्कम हुनु गयो। अब यहाँनिर हेर्नु है मलाई अब तपाईहरुले धेरै कुरा भन्नु छ। नेट इन्कम आयो 54 मिलियन। ट्याक्स रेट क्वेशनले दिएको होला what is the minimum level of EBIT that management must be expecting, ignore tax भन्यो। अहिले चाहिँ ट्याक्स 0 छ भन्यो। अब ट्याक्स चाहिँ ट्याक्स रेट 0% छ भनेपछि ट्याक्स पनि 0 हुन्छ नि त, थाहा छ त्यो कुरा। ट्याक्स अहिले लाग्दैन तँलाई ट्याक्स छुट भयो भन्दिँदा बित्तिकै त ट्याक्स 0 भयो नि त। यसमा त कसैलाई के कन्फ्युजन कुरा नै छैन नि, ट्याक्स 0 छ है। अब ट्याक्स 0 छ भने अब नेट इन्कम भनेको EBIT भयो। अहिले बुझ्दै हुने म फेरि फर्मुला वालालाई म आउँछु, फर्मुलामा पनि पहिला बुझ्ने वालाले बुझ्नु। फर्मुला वाला कोही छ भने मलाई फर्मुला नभए म मर्ने बेला पनि राम राम हैन फर्मुला जप्छु भन्ने हुन्छ नि त। त्यो राम राम भन्दा फेरि अहिले फेरि त्यो रिलिजनको कुरा आउन सक्छ, जसले आफ्नो धर्मको एउटा केही कुरा गरेर मर्ने भन्ने हुन्छ नि त। त्यो भन्दा त्यही बराबर उसले फर्मुलालाई लिएको पनि पाएको छु मैले है। त्यस्तो फर्मुला वाला पनि हुन्छ के कोही फर्मुला एडिक्ट है। अब यहाँनिर नेट इन्कम भनेको EBIT भयो है। ट्याक्स 0 हुँदा नेट इन्कम भनेकै EBIT भयो, यो पनि 54 मिलियन भयो। अब इन्ट्रेस्ट हामीले क्याल्कुलेसन गर्नु पर्यो। 80 मिलियनबाट 125 मिलियन गराउने हो भनिसकेपछि 125 मिलियनको इन्ट्रेस्ट कति हुन्छ त्यो तपाईले क्याल्कुलेसन गर्नु। 125 मिलियनको इन्ट्रेस्ट कति हुन्छ? $125 मिलियनको इन्ट्रेस्ट कति हुन्छ? 125 मिलियनको इन्ट्रेस्ट 11.25 11.25 11.25 मिलियन भन्नुभयो है। ल कसरी निकाल्ने थाहा छ नि त। डेब्ट यहाँनिर छ, के यहाँनिर छ, इन्ट्रेस्ट ल अब कतातिर लेख्दै मैले यहाँनिर लेखेँ नि त। अहिले मैले त जता लेखेको पनि भएको छ, तपाईहरुले लेख्ने। इन्ट्रेस्ट इज इक्वल टु डेब्ट इन्टु के हो नि त थाहा छ। 125 इन्टु 0.09 गर्दा आयो भन्नुभयो 11.25 भन्नुभएको छ कसले, मैले हेरेको छैन है। यदि आएको छ त्यसो भए यो इन्ट्रेस्ट यहाँनिर 11.25 राख्दिने। अब EBIT मा 11.25 घटाउँदा 54 आयो भनिसकेपछि EBIT निकाल्न सक्छ सबैले। केही रुपैयाँमा 11.25 मिलियन घटाउँदा 54 रुपैयाँ आयो। कति रुपैयाँ थियो होला? यो दुईटा जोड्दै भने आउँछ 516 415.25। यति मिलियन EBIT भयो भने माइनस 11.25 गर्दा यति आउँछ भन्ने कुरा बुझ्यो कि बुझेन? 54 मा सरी केही रुपैयाँमा 11.25 घट्दा 54 आउँछ भनेपछि यो दुईटा जोड्यो भने त्यो केही अमाउन्ट आउँछ। अब यो नबुझ्नेहरू पनि छ कोही हैन। अब उसको लागि मैले फर्मुला लेखिदिँदैछु। उसको लागि त फर्मुला छँदैछ नि त फेरि है। उसको लागि त फर्मुला छ नि त। ल यो बुझ्नेले बुझिसक्यो। नेट इन्कम यहाँनिर के अरे EBIT क्याल्कुलेसन गरेर एन्सर निकालिसक्यो। अब यो नबुझ्ने साथीहरूको लागि मैले यहाँनिर फर्मुला छँदैछ, उहाँहरूले चिन्ता मान्नु पर्दैन। फेरि मैले बुझेन अब मेरो दोस्त हुनु भयो भन्ने त होइन फेरि है। अब अगेन भन्ने अब हामीसँग फर्मुला छ EBIT माइनस EBIT माइनस इन्ट्रेस्ट हो नि त। त्यसपछि 1 माइनस ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड बराबर नेट इन्कम हुन्थ्यो हैन। यस्तो हुन्थ्यो। अब अहिले नेट इन्कम कति छ? कति छ नेट इन्कम हाम्रो? नेट इन्कम चाहिँ 54 मिलियन 54 छ। अब EBIT क्याल्कुलेसन गर्नु छ। इन्ट्रेस्ट चाहिँ आएको छ, नयाँ हो है यो। फेरि ओल्ड इन्ट्रेस्ट राख्दैला कसैले 80 को। अब नयाँ 125 मिलियन गराउँदाखेरिको क्याल्कुलेसन गरिरहेको छौँ। EBIT कति हुन्छ त भनेर न्यू EBIT हो नि त क्याल्कुलेसन गर्ने। अब इन्ट्रेस्ट हामीसँग 11.25 छ। त्यसपछि ट्याक्स चाहिँ इग्नोर गर भनेको छ, 0 ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड छैन।
अब यो कुरालाई त नलेख्दा पनि हुन्छ। अब मैले यहाँनिर 1 - 0 भनेको 1 हुन्छ, -0 यति मैले अहिले लेखेँ है। ल अब EBIT गर्नु त। अब यहाँनिर यो कोस्ट हटाइदिएर यसलाई अगाडि ल्याएर जोड दिनु त अनि 54 + 11.25 बराबर, यहाँनिर बराबर नलेखौँ, अगाडि अर लेखेको छौँ, तसर्थ EBIT = 65.25 अरे 65.25 मिलियन भनेर चाहिँ यसरी लेख्ने हो है। अब फर्मुला द्वारा गर्छु भने यसरी गर्ने, नत्र च्याट्ट यति गरिदिएर अब आफूले बुझ्ने, तर फर्मुला वाला गर्दा नै राम्रो देखियो हैन, यहाँनिर सकिन्छ। तर यो गर्दा पनि हुन्छ है। अब आफूले क्याल्कुलेसन गर्दा यसरी गरेर इक्जाममा यसरी देखाइदिँदा पनि भयो है। एज योर चोइस, जसरी गर्दा पनि हुन्छ। EBIT चाहिँ यो अब यहाँनिर कसरी लाग्ला फेरि यो गाह्रो पनि लाग्न सक्छ। केही गाह्रो छ यहाँनिर? रिटर्न अन इक्विटी फर्मुला हो, नेट इन्कम डिभाइडेड बाइ इक्विटी। यो सबै इन्कम स्टेटमेन्टको कुरा छ। मैले बारबार अहिले फर्स्टमा क्लासको बिगिनिङमै मैले यहाँनिर इन्कम स्टेटमेन्ट लेखाइराखेको किन भन्ने कुरा बुझ्नु पर्यो नि त हैन। लेखिरहेको छ भनिसकेपछि महत्त्वपूर्ण भएको कारणले पो लेखेको हुन्छ। कसले लेख्छ यार हैन। मैले मेरो नाम यहाँनिर कहिले पनि लेखेको छैन नि त, मेरो नाम महत्त्वपूर्ण छैन अहिले है। सो जे कुरा महत्त्वपूर्ण छ त्यो कुरा लेख्ने हो। इन्कम स्टेटमेन्ट एकदम महत्त्वपूर्ण छ अहिले यहाँनिर। यसैको आधारमा रहेर हामीले बिल यता हरेक कुरा क्याल्कुलेसन गरिराखेको छौँ है। यस्तो हो कुरा। अब मैले यसलाई मेटेँ हेन्स भनेर तपाईहरुले चाहिँ च्याट्ट पारेर फुलबुट्टा भर्न मेकअप गर्दैन काम तपाईले गर्ने हो है। 70 क्वेशन नम्बर 4 लाई जम्प गर्न खोजेको थिएँ, माथिल्लो 74 को पनि जम्प भएछ। 74 गएर म त 2074 क्वेशन नम्बर 14, 2074 क्वेशन नम्बर 14, 2070 को क्वेशन नम्बर 14 लाई हेर्नु। क्लास स्पिड भयो भन्ने साथीहरु पनि हुनुहुन्छ है। अब क्लास स्पिड भयो भन्नेले के बुझ्नु पर्यो त भन्दा है, के बुझ्नु पर्यो त भन्दाखेरि अब इन्कम स्टेटमेन्ट त नमेट्नु थियो, मैले मेटिहालेँ है। त्यो चाहिँ गल्ती गरेकै हो मैले हैन। इन्कम स्टेटमेन्ट नमेट्नु थियो मैले है। अब हेरौँ ल 74 क्वेशन नम्बर 14 मा के छ हामीले हेर्छौं। यसलाई क्याल्कुलेसन गर्ने प्रयास गरिरहेको छौं हामीहरुले हैन। के छ त यसको क्वेशन मैले अध्ययन गरेर यहाँनिर लेख्न पर्ने कुराहरु केही छ भने लेख्दै जानेछु। अ कम्पनी प्रेजेन्टली क्यापिटलाइज्ड विथ आरएस। अहिले चाहिँ यसको क्यापिटल कस्तो रहेछ त भन्दाखेरि अहिले चाहिँ यसको क्यापिटल रहेछ 5 लाख रुपैयाँको क्यापिटल। क्यापिटल इज इक्वल टु आरएस 5 लाख। नम्बर अफ शेयर चाहिँ रहेछ आरएस ओ कति 5000 शेयर रहेछ है। 5000 शेयर रहेछ। त्यसपछि शेयर अफ कमन स्टक अफ आरएस 100 इच भनेको चाहिँ एउटा शेयरको मूल्य 100 रुपैयाँ रहेछ है। त्यसमा केही कन्फ्युजन छैन। अब मैले यसलाई चाहिँ अलिकति यता लेख्नु पर्ने भयो हैन। क्यापिटल इज इक्वल टु आरएस 5 लाख। त्यसपछि एन इज इक्वल टु 5000 शेयर छ है। यस्तो छ नि त। त्यसपछि हामी अगाडि जाउँ। एडिशनल फाइनान्स 5 लाख इज रिक्वायर्ड। अब एडिशनल यो चाहिँ अहिलेको करेन्ट हो। अब एडिशनल कति चाहियो त भन्दाखेरि एडिशनल चाहिएको छ 5 लाख है। फेरि 5 लाख थप चाहियो आरएस 5 लाख थप चाहिएको छ। अब यो 5 लाख थप चाहिएको लागि चाहिँ कसरी पूर्ति गर्ने भनेर यहाँ तलतिर के कुराहरु दिएको छ। प्लान 1 र प्लान 2 दिएको छ। अब यसको लागि प्लान 1
प्लान 1 यहाँनिर अब यसरी लेखौँ है, प्लान 1 लाई यहाँनिरबाट लेख्दै जाउँला, फेरि प्लान 2 लाई तलतिरबाट लेख्दै जाउँला। ठिक छ? हुन्छ नि त, जसरी गरे पनि बुझ्ने त हो नि यार हैन, यहाँनिर के च्याट्ट पारेर फुलुटा भर्नु छ र हैन है। अब प्लान 1 को कुरा गरौँ। इक्विटी फाइनान्सिङ बाइ इस्युइङ आरएस 100 पर शेयर। यो 5 लाख को लागि चाहिँ इक्विटी फाइनान्स गर्ने अरे, शेयर जारी गर्ने अरे, एउटा शेयरको मूल्य 100 रुपैयाँ गरेर शेयर जारी गर्ने अरे, शेयर जारी गरेर अनि यो 5 लाख ल्याउने अरे। अब यो कन्डिसन मैले हिजो गरेको छु, अब मैले हेरेर केही कुरा लेख्छु, उसले बुझ्छ कि बुझ्दैन है। 5 लाख रुपैयाँ एउटा शेयरको मूल्य 100 रुपैयाँ छ भने नम्बर अफ शेयर n इक्वल टु कति हुन जान्छ त भन्दा 5 लाख भागा 100 बराबर 5000 हुन जान्छ नम्बर अफ शेयर। अब यो त फेरि यहाँनिर मैले बुझेँ भनेर मक्ख भने होइन, यहाँनिर बुझ्नुपर्ने कुरा अब छ। तर यो प्लस अघिल्लो यो पनि त हो नि, पहिलाको 5000 शेयर त छँदैछ, अब 5000 शेयर थपिने हो, प्लस 5000 गरेर 10000 शेयर हुने हो प्लान 1 मा। यदि 5 लाख चाहिँ शेयर इस्यु गर्यो भने। ल यो कुरामा कसैलाई कन्फ्युजन छ भने फ्याट्ट सोधिहाल्ने, फेरि पछि म यहाँनिर कन्फ्युजन छु भन्न पाउँदैन। ल है, यसमा किन कन्फ्युजन छु भन्न पाउँदैन भने हिजो पनि भनिरहेको हो नि त मैले यो कुरा। पहिल्यैको छ 5000 शेयर, अब फेरि 5 लाख रुपैयाँ जारी गर्ने हो। अब एउटा शेयरको मूल्य 100 हो, जसकारण हुन जान्छ 5000 अब नयाँ शेयर हुन्छन्। जम्मा नम्बर अफ शेयर त यो 10000 भयो। यसमा कसैलाई केही कन्फ्युजन छैन होला जस्तो मलाई लागेको छ। कसैलाई उसलाई कन्फ्युजन छ भने उसले सेल अध्ययन पनि गर्ने हो हैन। हिजो मैले हिजोको क्लास गरे, फर्स्ट हिजो सेकेन्ड क्लास भयो कि भएन, मैले एउटा क्लास पुरै यसैमा लस गरेको छु है। लस नै इन्भेस्टमेन्ट, टाइम इन्भेस्टमेन्ट भएको थियो नि त यो यसैको लागि। त्यसपछि अब प्लान 2 हेरौँ। 50% थ्रु इक्विटी अफ आरएस 100 पर शेयर है, 50% अरे। अब यहाँनिर शेयर, अब यहाँनिर कमन स्टक चाहिँ प्लान 1 मा कमन स्टक सबै यो 5 लाखको कमन स्टक जारी गरेको थियो। तर अब यहाँनिर कमन स्टक कतिको 50% मात्रै। 5 लाखको 50% भनेको कति हो? 5 लाखको 50% भनेको कति हो? 2.5 लाख मात्रै के गरेछ त भन्दा शेयर जारी गर्ने अरे। 2.5 लाखको शेयर जारी गर्ने एन्ड रिमेनिङ थ्रु डेप्ट क्यारिङ 12% इन्ट्रेस्ट, र बाँकी चाहिँ डेप्ट अरे, डेप्टबाट ल्याउने बचेको। जस्तो 2.5 लाख यता आयो, अब बचेको 2.5 लाख चाहिँ 5 लाखमा अब कति बच्यो? 5 लाख जम्मा चाहिने हो, 2.5 लाख रुपैयाँ शेयर जारी गर्ने, फेरि अब 2.5 लाख बच्यो नि त। अब यसमा फेरि कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्ने है। फेरि यो 2.5 लाखको के छ त भन्दाखेरि के छ अरे 0.12 छ अरे। यस्तो चाहिँ क्वेसनले भनिदिएको छ 0.12 क्वेसनले भनिदियो। अब हामीले कर्पोरेट ट्याक्स रेट 50% दिएको छ, टी चाहिँ 0.50 दिएको छ। अब हेरौँ त यसको नम्बर अफ शेयर र इन्ट्रेस्ट क्याल्कुलेसन गरेर मलाई कसले भन्छ। मैले यहाँनिर गर्छु, आफूले छेक्छु फर्स्टमा। अब यसको नम्बर अफ शेयर क्याल्कुलेसन गरेर मलाई कसले भन्छ र तलतिरको इन्ट्रेस्ट 2500 सर नम्बर टोटल नम्बर अफ शेयर माथिको पनि छ फर्स्टमा, र अब नयाँ 7500 आउँछ। विकास पुरी ल भन्नु। हजुर हजुर कति आयो
यहाँनिर नम्बर अफ सेयर न्यू नम्बर अफ सेयर कति आएको छ र त्यसपछि इन्ट्रेस्ट न्यू कति आएको छ? इन्ट्रेस्ट न्यू 30,000। अब इन्ट्रेस्ट रेट 12% हो, डेब्ट 2.5 लाख छ, 2.5 लाख को 12% गरेर इन्ट्रेस्ट आयो। नम्बर अफ सेयर न्यू निकाल्नको लागि पहिलाको 5,000 त छँदैछ, अब 2.5 लाख रुपियाँ चाहिँ कमन स्टक जारी गर्ने हो भनेपछि 2.5 लाख को कति नम्बर अफ सेयर जारी गर्नुपर्छ? 2.5 लाख पैसा जम्मा गर्नको लागि कति सेयर जारी गर्नुपर्छ? 2500 सेयर जारी गर्नुपर्छ र 5,000 गरेर 7500 भयो र इन्ट्रेस्ट चाहिँ यहाँनिर यसरी क्याल्कुलेसन भयो। ल यतिसम्म कसैले केही बुझेको छैन भने सोधिहाल्ने। इन्ट्रेस्ट 30,000 होला, इन्ट्रेस्ट 30,000। 30 होला है, 25 दुना 50 हो। 30 ल यो क्याल्कुलेसन मैले गरेको छैन है। 2,50,000 को 12%, 12 25 एका 25, 25 गुना 50 भनेपछि 30,000 है। ल यो कुरासम्म कसैलाई के कन्फ्युजन छ भनिहाल्ने है फेरि। छैन। ल अब हामी क्वेशनको ए मा बल्ल जाँदैछौँ है। ए मा बल्ल जाँदैछौँ। यसले के भन्दैको छ त भन्दा क्याल्कुलेट द इन्डिफरेन्स पोइन्ट इन इबिआइटी बिट्विन गिभन प्लान भन्यो। ल ए अब मैले यहाँनिर जग्गा राखेको ए र बी को लागि हो के। इन्डिफरेन्स पोइन्ट, इन्डिफरेन्स पोइन्ट इन इबिआइटी भनेर क्वेशनले भन्यो। अब यस्तो भनिसकेपछि यसको फर्मुला मात्र लेख्छु, मैले धेरै केही पनि गर्दैन। इबिआइटी माइनस इन्ट्रेस्ट 1 माइनस ट्याक्स माइनस पिडिएम 1 डिवाइडेड बाई EN1 इज इक्वल टु, मलाई उता कहाँसम्म देखिन्छ भन्ने पनि मैले यता फर्केर हेरेको छैन। इन्ट्रेस्ट 2 1 माइनस ट्याक्स माइनस PD2, अहिले मैले फेरि जुम इन जुम आउट गरेर मिलाउँछु EN2। यदि अझ अलिकति देखिरहेको रहेनछ, यसलाई चाहिँ मैले थोरै यति गरिदिँदा बित्तिकै देखिहाल्छ है। यति गरिदिँदा बित्तिकै देखिहाल्यो नि त हैन। अब इबिआइटी हामीले क्याल्कुलेसन गर्नु छ। इन्ट्रेस्ट 1 प्लान 1 मा इन्ट्रेस्ट छैन, 0 छ, हिजो गरिरहेको कुरा हो। 1 माइनस ट्याक्स हामीसँग छ 0.5 माइनस प्रिफरेन्स डिभिडेन्ड छैन 0 डिवाइडेड बाई नम्बर अफ सेयर 1। नम्बर अफ सेयर 1 कति छ? यो चाहिँ प्लान 1 को नम्बर चाहिँ नम्बर अफ सेयर 1 हो, यसको चाहिँ नम्बर अफ सेयर 2 हो है। 10,000 छ इज इक्वल टु इबिआइटी हामीले क्याल्कुलेसन गर्नु छ नि त। कसैलाई के कन्फ्युजन छ फेरि हेर्ने है, फेरि दायाँ बायाँ होइन, फेरि उता अरू घर परिवारको काटाकुटा काममा व्यस्त हुने होइन। इन्ट्रेस्ट 2 हामीसँग छ, यहाँनिर इन्ट्रेस्ट 2 30,000 छ। 1 माइनस ट्याक्स 1 माइनस 0.5 छ, PD2 छैन 0 डिवाइडेड बाई EN2 हामीसँग छ 7,500। ठिक छ, यसलाई क्याल्कुलेसन गरेर ठ्याक्कै इबिआइटी भन्ने हो। अब मैले यहाँनिर सब गरिराख्दैन फेरि। सर इबिआइटी किन गर्दैन पनि थाहा होला नि त। एउटै कुरा धेरैबाट गऱ्यो भने त खल्लो हुन्छ नि त हैन। 0,0,0,0 25 × 75 25 चौको 100 है। यो र यो गयो, अब गरिदिनु पर्यो भने पनि 3 इबिआइटी भयो, यति हो बराबर। इबिआइटी कति? 4 इबिआइटी माइनस 1,20,000। तो सर यस्तो एउटा मात्रै हुन्छ, दुईटा हुँदैन पो। 1,20,000 ठिक छ। कसैलाई के कन्फ्युजन छ फेरि यस्तो चाहिँ गर्ने हैन है, यो चाहिँ ब्याड हेबिट है। ल ठिक छ, यसमा कसैलाई के कन्फ्युजन छ भने फेरि सोधिहाल्ने है। कसैलाई के कन्फ्युजन छ भने सोधिहाल्ने। फेरि पछि मैले सब ओल्ड इज गोल्ड देखा भनेको बेला देखेन भने फेरि नाङ्गा हेर्नु बराबर हुन्छ, लाज हुन्छ, बुझिहाल्ने है। यति चाहिँ गर्ने। फेरि यो चाहिँ अब यसमा कसैलाई कन्फ्युजन छ भने सोधिहाल्ने, जहाँनिर पनि
यहाँनिर यो के करेन्ट के हो त मलाई थाहा भएन, यहाँ निकालेको आएन, कमन स्टक किन यहाँनिर 2.5 लाख भयो, किन डेब्ट यहाँनिर भयो, किन भएन, इन्ट्रेस्ट यहाँनिर किन 0 भयो, किन प्रिफरेन्स डिभिडेन्ड 0 भयो भन्ने कुरा, यस्ता कुरा विविध कुरा यो क्याल्कुलेसन नै गर्न आएको छैन भने म अझ डिटेल गरेर अझ गराइदिन्छु। यस्तो दाइ हाल्ने होइन, यस्तो यो क्याटकुट गर्ने होइन तपाईँहरूले आफ्नो कपीमा, मैले हेरेर अहिले सर्टकट भनेर गरेको हो नि त, यो त दिमागमा गर्ने हो नि त। यसो गर्दा यति यति काटकुट भन्ने कुरा त यो छ नि त, खोपडी दिएको छ नि त भगवानले होइन। ल यो कुराहरुमा कसैलाई के कन्फ्युजन छ? छैन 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 सर। छैन सर, एकदम बुझिरहेछ। हजुर भन्नु त। यामुले के भन्दै हुनुहुन्थ्यो? नै सर, बुझिरहेछु बुझिरहेछ। ल ठीक छ। ल अब यो कुरा एकदम सजिलो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो च्याप्टरको मेन कुरा नै यही हो। यो कुरा बुझेर त्यसपछि अघिको गर्यौं नि रिटर्न अन इक्विटी वाला, त्यो कुरा र यो कुरा अब एउटा लिभरेज वाला गर्दैछौँ, त्यो कुरा बुझ्यो भने यो च्याप्टरमा केही पनि छैन। र अर्को कुरा, यिनी कुरा नयाँ कुरा केही पनि होइन फेरि है, यो नयाँ कुरा होइन है, यो नयाँ कुरा होइन। तपाईहरुले थर्ड इयरमा अध्ययन गरिसकेको कुरा हो, रिभिजन भएको होला नि त। आफ्नो एक साथी भेट्दाखेरि सर हाम्रो यो आफ्नो एक साथी सर सुन्नु न, 3700 राखेको छौँ त हामीले, 7000 कति चाहिँ होइन र, 7500 होइन र? N2 को नम्बर अफ थियो यो कस्तो भने 7500 हो अनि 7500 र 10000 हो यता, अनि 25 त्यहाँ 75 भनेर यो 3 यस्तो गरेको के, अनि यता 100 4 25 चाउको 100 गरेको है, त्यस्तो हो। यो 7500 हो ल है। त्यसपछि अब यो मैले मेटे, अब यहाँनिर म अर्को कुनै क्वेशनमा जानेवाला छु जुन एकदमै महत्त्वपूर्ण हुनेवाला छ। अब यो 2068 क्वेशन नम्बर 7 गर्छु, त्यो पनि एकदम महत्त्वपूर्ण छ र त्यो क्वेशन गरिसकेपछि हाम्रो यो च्याप्टर चाहिँ एन्ड हुने हो हैन। तर रिमेनिङ क्वेशनहरु पनि छ धेरै, हामी भोलि पनि गर्छौं। 2070 को गर्यौं हजुर, यसको बी भन्नु 2070 सालको 77 त गरेको हो हिजो। 70 क्वेशन नम्बर 4 70 त्यो भोलि गरौँला। 70 त्यसपछि 70 र 63 अनि 64 भोलिलाई राख्ने, अनि आज चाहिँ यो एउटा गर्ने अब। आज एउटा गर्ने भन्नु त हरिशरण अधिकारी। सर यसको बी पनि गर्न पर्यो नि। बी यसको बी नि भन्दिनु न। हजुर सर। हो नि त, बी त किन नगर्नु पर्ने, बी त मजाले गर्नु पर्ने हैन, यादै भएन अब कता थियो ध्यान। ल के सोधेको छ? अर्निङ पर शेयर सोधेको छ। ल अर्निङ पर शेयर भन्दा बित्तिकै कहाँनिर आउँछ? ओ यहाँनिर छ है अर्निङ पर शेयर। अर्निङ पर शेयर, अर्निङ पर शेयर यहाँनिर छ। हामीले निकाल्ने यही हो है। किन यहाँनिर लेख्यो भने थाहा छ? सेल्स माइनस कन्ट्रिब्युसन मार्जिन अर्थात सीजीएस है। अब यहाँनिर आउँथ्यो सेल्स माइनस कन्ट्रिब्युसन मार्जिन हैन, भेरिएबल कस्ट गर्यो भने कन्ट्रिब्युसन मार्जिन आउँथ्यो, माइनस फिक्स्ड कस्ट गर्यो भने ईबीआईटी आउँथ्यो हो, यति आउँथ्यो। या त सेल्स माइनस सीओजीएस गर्यो भने ग्रस प्रॉफिट आउँथ्यो, माइनस अपरेटिङ एक्सपेन्सेस गर्यो भने ईबीआईटी आउँथ्यो। अब यी दुईटैबाट इन्ट्रेस्ट घटाउँथ्यौं, ईबीटी आउँथ्यो, माइनस ट्याक्स घटाउँथ्यौं, ईबीआईटी, त्यसपछि ईएटी आउँथ्यो। ईएटी यो चाहिँ कस्तो हुन्थ्यो? फर शेयर होल्डर हो, बुझ्ने है, फर शेयर होल्डर। त्यसपछि हामीले माइनस प्रिफरेन्स डिभिडेन्ड गर्थ्यौं, त्यसपछि आउँथ्यो ईएटी फर इक्विटी शेयर होल्डर। यही कुरा हो गर्ने, मैले त यति मात्रै गरे भनेर क्याल्कुलेसन तपाईहरुले गर्न लगाउनेवाला छु। माइनस अब डिभिडेन्ड बाँडिन्थ्यो, त्यसपछि रिटेन अर्निङ आउँथ्यो है। र यो ईपीएस कसरी आउँथ्यो त भन्दा यहाँनिर यो ईएटी नेट इन्कम हुन्थ्यो नि, यो नेट इन्कमलाई भागा नम्बर अफ शेयर एन गर्यो भने ईपीएस आउँथ्यो है। यस्तो कुरा थियो। र अहिले सोध्यो ईपीएस सोधेको छ।
अब गिभन कुरा के थियो अब त्यो फेरि माथि हेर्नु पर्यो गिभन कुरामा EBIT आएको छ हैन अहिले EBIT आएको छ मान्छेले EBIT एमा आएको छ EBIT कति आयो भन्नु त कति 1,20,000 1,20,000 1,20,000 है 1,20,000 आयो उ यहाँनिरको कुरा आयो 1,20,000 1,20,000 त्यहाँनिरको कुरा आयो अब 1,20,000 त्यहाँनिरको कुरा आएको छ भने अब फेरि त्यो तपाईको कपीमा त छँदै छ अब प्लान 1 र प्लान 2 को कुरा थियो नि त हैन प्लान 1 प्लान 2 है प्लान 1 र प्लान 2 को कुरा थियो दुईटैको EBIT एउटै हो नि त हैन दुईटैको EBIT एउटै हो भन्ने कुरामा कसैलाई केही कन्फ्युजन छ भने उसले केही पनि बुझेको छैन किनभने प्लान 1 र प्लान 2 को एउटै EBIT निकाल्नको लागि हामीले इन्डिफरेन्स एनालाइसिस गरेको हो नि त हैन त्यो कुरा बुझ्नु पर्यो चाहिने कुरा त बुझ्नै हो नि त EBIT मा के घटाउने हो इन्ट्रेस्ट घटाउने हो प्लान 1 मा डेब्ट 0 थियो इन्ट्रेस्ट थिएन प्लान 2 मा 2.5 लाख डेब्ट थियो गरेर 30,000 इन्ट्रेस्ट आएको थियो मैले 27,500 लेखेको थिएँ हिसाब नगरेर पछाडी हिसाब गर्दाखेरि रहेछ यति है अब आयो EBT 1,20,000 यता आयो 90,000 यो चाहिँ के हो EBT हो यो EBIT हो यो इन्ट्रेस्ट हो कसैलाई के कन्फ्युजन छ यहाँसम्म छ भने फेरि गाली खान्छ त्यो भएर फेरि बोल्नु भन्दा पहिला छ कि छैन आफूले सोच्ने जस्तो आफूले गर्नुपर्ने काम गरेको छ र त्यति गर्दा पनि बुझेको छैन भने बल्ल सोध्ने नत्र फेरि प्याच्चा पुच्चा गरे भने त फेरि बर्बाद हुनेवाला छ नि त ट्याक्स रेट कति थियो क्वेशनमा 50% ट्याक्स रेट थियो है ट्याक्स रेट चाहिँ 50% थियो अब 1,20,000 मा ट्याक्स रेट घटाउनु छ 1,20,000 को 50% कति हुन्छ मैले भन्नुपर्छ लेख्दा भइहाल्ला नि त है 90,000 को बच्यो यो के आयो कसैलाई के कन्फ्युजन छ भने फेरि भनिहाले आफूले फेरि गृह कार्य नगरेर कन्फ्युजन भन्न पाउँदैन अब चाहिने कुरामा चाहिँ बल्ल कन्फ्युजन भन्न पाउँछ है अब यतिसम्म कसैलाई के कन्फ्युजन छ छैन सर क्लियर छ नि ल अब प्रिभियस डिभिडेन्ड छ यो केसमा यहाँनिर पनि 0 थियो यहाँनिर पनि 0 थियो है त्यसपछि 60,000 नै आयो यता चाहिँ 45,000 नै आयो अब EAT आइसक्यो अब हामीले यो भन्दा तलतिर रिटेन अर्निङ डिभिडेन्ड क्याल्कुलेसन गर्नु परेको भए तलतिर जान्थ्यौं तर EPS सोधेको छ डिभाइडेड बाइ n गर्दै भने किस्सा खलास हो नि त डिभाइडेड बाइ n नम्बर अफ शेयर थाहा छ फेरि नम्बर अफ शेयर फेरि ल्याङ गर्नेवाला छ यहाँ मलाई थाहा छ अहिले यहाँनिर जाने जस्तो हुने प्र्याक्टिस गरेन भने माथि चाहिँ 5,000 छ तल यार यो कता 2,500 गरेको छ कता यो 2,000 मेरो दिमाग घुस भयो भन्ने अनि म उसको लक्ष्मीको हो कि कसको हो लुनाटिक पोएम त्यो पढ्ने बस्ने बाहेक अरू विकल्प हुन्न सो यता ध्यान दिने 60,000 छ यसको नम्बर अफ शेयर थियो टोटल कमन स्टक इस्यु गरेको कारणले 10,000 नम्बर अफ शेयर थियो थाहा छ अब यहाँनिर मैले माइनस नगरेर भागा 10,000 गरे है बराबर RS 6 पर शेयर आयो त्यसपछि 45,000 मा यता चाहिँ 2.5 लाख चाहिँ डेब्ट दिएको थियो 2.5 लाख मात्रै बचेको थियो 2.5 लाख 7,500 चाहिँ यसको थियो के थियो भने उ भनेको अहिले यहाँनिरको लागि उ भनेको के हो त्यो भनेको के अरे नामको सट्टामा प्रयोग भएको हो नि त उ भनेर कुन नामको सट्टामा प्रयोग भयो त भन्दा नम्बर अफ शेयर फर प्रोजेक्ट 2 अर्थात प्लान 2 है यो गर्नु त कति आउँछ 75 45 ल यसको क्याल्कुलेसन गर्नु 75 6 आउँछ कति आयो 6 नै आयो ल अरे 6 पर शेयर ल यति हो निकाल्ने यही हो निकाल्ने अब मलाई यो यस्तो इन्कम स्टेटमेन्ट थोडी गर्छु यार मैले म अलि जेन्युन स्टुडेन्ट हो मलाई मतलब छैन इन्कम स्टेटमेन्ट मलाई बुझ्नु छैन म त सिर्फ फर्मुला हो भन्नेवाला पनि हुन्छ कोही त्यसको लागि मैले फेरि गरिदिन्छु फर्मुला पनि सबै गरिदिन्छु नि त चाहिने कुरा त ल अब मैले यो मेटे है फर्स्टमा ल यो बुझ्ने साथीहरूले यो बुझिहाल्ने EPS पनि यहाँनिर लेख्दै ल
यो बुझेको छ 6 पर सेयर आएको यति बेलासम्म कसैलाई केही कन्फ्युजिङ छ 28 जना सबले भन्ने नभएकोले कन्फ्युजन भएकोले भन्ने नभएको चाहिँ मौन बस्ने फेरि मैले जाने भनेर सोच्नु 28 जनाले मैले जाने भन्दै एउटा 2 सेकेन्ड लगायो भने पनि हाम्रो 1.5 मिनेट लस हुन्छ नि त 28 जना 1 मिनेट जति लस भयो नि त हैन ल मैले यो मेट त ठीक छ नि कसैलाई के कन्फ्युजन छ मेट्नु पूर्व मैले एउटा काम गरे EPS को फर्मुला लेख्दै EPS को फर्मुला EBIT देखि तल हामीले क्याल्कुलेसन गर्दै छौं EBIT माइनस इन्ट्रेस्ट EBIT मा इन्ट्रेस्ट घटाएको त्यसपछि फेरि के घटायौं ट्याक्स घटायौं 1 माइनस ट्याक्स माइनस फेरि प्रिफरेन्स डिभिडेन्ड घटायौं अरु केही घटाएको छैन त्यसपछि आयो त्यसलाई चाहिँ नम्बर अफ शेयरले भाग गर्दै ठीक छ EBIT 1,20,000 थियो माइनस इन्ट्रेस्ट 0 थियो अब काट्टाकुट्टा थियो गरेर काट्टाकुट्टा गर्दाखेरि यहाँनिर आयो आरएस 6 र अर्कोको पनि आरएस 6 आउँछ है अब यो मैले यो क्याल्कुलेसन गरेर बुझाइराखे हैन यहाँनिर अब फर्मुला वालाले म फर्मुला नम्बर मान्दैन भन्ने हुन्छ नि त EPS फर प्लान 1 एन्ड प्लान 2 गरेर यसरी क्याट्टा गरेर कुट्टा निकाल्ने काट्टाकुट्टा बुझेको छ नि त भयो अब मैले मेटे ल मैले मेटे भनेर सोधे अब त्यताबाट रेस्पोन्स नआउँदै मैले मेटी पनि सक्छु गाह्रो छ नि त फेरि त्यो मैले बुझेन भन्न पनि फेरि लाज हुन्छ जस्तो आफूले प्र्याक्टिस गरिदा गर्दै अनि बिग्रियो र बुझेन त्यस्तो भन्न त केही पनि हुँदैन आफूले केही पनि 0 छ भने त अलिक गाह्रो हुन्छ नि त हैन सो लेबर त गर्नु छँदैछ लेबरको कुनै सेकेन्ड अप्सन छैन लेबरको सेकेन्ड अप्सन केही पनि छैन दुनियाँमा अहिलेसम्म बनेको छैन बनेको भए म त्यो अप्सन अपनाउँथे मलाई पनि त अल्छी लाग्छ हैन सबै मान्छेलाई अल्छी लाग्छ नि त तर विकल्प छ त केही पनि छैन विकल्प थाहा छ नि त रिस्क कसैले पनि मन पर्दैन भन्ने कुरा तर रिस्कबाट कोही वञ्चित हुन सक्छ कोही सक्दैन नि त त्यो हो नि त कुरा नि 2068 क्वेशन नम्बर 7 एकदमै महत्त्वपूर्ण क्वेशन छ तपाईहरुलाई थर्ड इयर रिभिजन गर्दिने खालको क्वेशन छ थर्ड इयर रिभिजन गर्दिन्छ ट्याक्कै 68 क्वेशन नम्बर 7 थर्ड इयर फ्याक्टै रिभिजन हो थर्ड इयर को कुरा छ कहाँनिर त्यो डिएल छ नि लिभरेज थर्ड इयर को ठ्याक्कै त्यही हो अब यहाँनिर मैले नगरे पनि हुने हो थर्ड इयर को कपी निकालेर हेर्नुस् भन्ने कपी कभर खानामा पुगिसकेको पनि हुन सक्छ कति साथीहरुको हैन ल हेरौं 68 क्वेशन नम्बर 7 म लेख्दै जान्छु है बुझ्ने यो क्लासको अवधिमा यस्तो हुन जान सक्छ मेरो भोइसहरु रुड हुने त्यसपछि म हजुरहरुप्रति एकदम एग्रेसिभ हुने यस्तो हुन सक्छ त्यसलाई चाहिँ अन्यथा नलिनु म क्लासको एन्डमा पछि तपाईहरुलाई बिदाई गर्ने बेला के कुरा भन्नुला है यति बेला चाहिँ अन्यथा लिने हैन फेरि यो रिसायो अर्को गरे भन्दै यो तनाव लिने हैन कुरुकुरु पढ्ने काम गचगच पढ्ने हो अरु त तपाईहरुले सेकेन्ड अप्सन छैन दिउँसो काम छ अरु छ तपाईहरुलाई फुर्सद छैन त्यो मलाई थाहा छ नि त हैन यहाँनिर धेरै जब होल्डर हुनुहुन्छ उहाँहरुलाई फुर्सद नभएको कारणले हामीले टाइम फिक्स गर्दा इभिनिङमा फिक्स गरेको हो त्यो त मलाई थाहा छ हैन ल अब हेर्नु त 68 मा महाराजन भनेको छ हैन कर्पोरेसन एज फिक्स्ड अपरेटिङ कस्ट 10 मिलियन फिक्स्ड अपरेटिङ कस्ट भनेको अब यहाँनिर मैले त्यसको लागि इन्कम स्टेटमेन्ट लेख्न जरुरी ठानिसके फिक्स्ड अपरेटिङ कस्ट भन्दाबित्तिकै तर म अहिले पछाडी लेख्छु ल फिक्स्ड अपरेटिङ कस्ट भनेको एफसी लेखिहालेन पुरा फेरि यता धेरै यता आधातिर आइहाल्यो हैन फिक्स्ड अपरेटिङ कस्ट भनेर यतातिर यहाँनिरतिर लेख्नु पर्ने त रहेछ फिक्स्ड यो मार्कर चाहिँ जुगाड हो नि त फेरि अलि मधुरो देखिरहेको पनि हुन सक्छ अपरेटिङ मधुरो देखेको थिएन अहिले मधुरो देखियो भन्ने देखिन सक्छ भनेपछि देखिएको होला है हाम्रो बानी हो नि त त्यो एफसी कति फिक्स्ड कस्ट कति छ यहाँनिर 10 मिलियन छ आरएस 10 मिलियन चाहिँ फिक्स्ड कस्ट छ है भेरिएबल कस्ट रेशियो 0.65 कस्ट रेशियो इज इक्वल टु 0.65 है अहिले यहाँनिर म बुझाउँछु हरेक कुरा फेरि बीचमा कसैले नसोध्ने मैले सोध भनेको बेला सोध्ने नसोध भनेको बेला नसोध्ने जे गर भनेको छ त्यही गर्ने यो क्लासमा चाहिँ अरु बेला त आफ्नो जिन्दगी फ्रीडम छँदैछ जस्तो जे गरे पनि हुन्छ हैन हो नि त त्यो कुरा
अब भेरिएबल कस्टको रेसियो यस्तो छ फर्म एज 20 मिलियन 10% ब्याङ्क लोन 20 मिलियन चाहिँ 10% ब्याज दरमा ब्याङ्क लोन लिएको छ अरे कान्छोले ब्याङ्क लोन इज इक्वल टु आरएस 20 मिलियन जसको के चाहिँ छ 10%। अब यसको इन्ट्रेस्ट मैले यहाँनिर लेखाइहालेँ है इन्ट्रेस्ट इज इक्वल टु इन्ट्रेस्ट अफ ब्याङ्क लोन भनेर लेखेँ। तपाईँले लेख्ने बेला यस्तो दायाँ हाल्यो भने फेरि गाली खान्छ। अब अहिले मैले आफैले गाली गर्न त भएन। ब्याङ्क लोन इन्ट्रेस्ट अफ ब्याङ्क लोन भनेको 20 मिलियन इन्टु 10 गर्दा कति भयो 2 मिलियन है 2 मिलियन। कस्तोले गाली खान्छ भनेको छ यो बराबर यहाँ भयो फेरि यो यता फेरि यो यता भयो नि त कन्स्टेन्ट स्ट्रेट हुनुपर्छ 90 डिग्री। मेरुदण्ड पनि 90 डिग्री र यो पनि 90 डिग्री हो 90 डिग्रीको फर्मुला युज गर्ने है। ब्याङ्क लोनको इन्ट्रेस्ट निकालेको समय कसैलाई केही कन्फ्युजन छ अब मैले सोध्ने मौका दिएको छु। इन्ट्रेस्ट कसैलाई कन्फ्युजन छ भने फ्याक्ट भन्ने म बुझाइहाल्छु फेरि 2 घण्टा लगाएर छ कन्फ्युजन फेरि कसैले ध्यान नै दिएको छैन छैन सर छैन ध्यान कन्फ्युजन छैन सर ध्यान दिएको छैन कि कन्फ्युजन छैन कन्फ्युजन छैन बुझेपछि साइलेन्ट बस्नु भन्नुभएको अनि सर साइलेन्ट हो ल हो ज्ञानी मान्छे है। ल अब हामी ब्याङ्क लोनको कुरा गर्यौं त्यसपछि अगाडि हेरौँ त के छ ब्याङ्क लोन पछाडि हेर्दै जाउँ कता पो थियो। अब ब्याङ्क लोन एन्ड 6 मिलियन 12% बोन्ड इस्यु भन्यो बोन्ड पनि इस्यु गरेको रहेछ बोन्ड है। अब बोन्ड कस्तो रहेछ त भन्दा 6 मिलियनको बोन्ड रहेछ आरएस 6 मिलियनको बोन्ड छ जसको इन्ट्रेस्ट रेट कति छ त बोन्डको इन्ट्रेस्ट रेट कति छ त्यहाँनिर मैले अहिले भर्खर पढेको अहिले भर्खर भुलिसकेँ 12%। अब इन्ट्रेस्ट अफ बोन्ड भन्नु त इन्ट्रेस्ट अफ बोन्डको इन्ट्रेस्ट निकाल्ने फर्मुला त त्यही हो फेरि हैन 6 को 12% ले कति हुन्छ 12 6 72 0.7 मिलियन हो त कति हो हेर्ने है आरएस चाहिँ हो फेरि अरु थाहा भएन आरएस र मिलियन हो ढुक्कै 0.7 हुन सक्छ। हजुर 7,20,000 यसलाई चाहिँ अब अमाउन्टमा लग्दाखेरि 7,20,000 भयो है 0.7 मिलियन। त्यसपछि हामी अगाडि जाउँ त द फर्म हेज 1 मिलियन शेयर अफ आरएस 5 डिभिडेन्ड प्रिफर्ड स्टक भन्दै है। अब यहाँनिर एकदम महत्त्वपूर्ण कुरा आइरहेको छ महत्त्वपूर्ण कुरा आएको बेला के दुईजना भागिहाल्यो दुईजना को भाग्यो अब अहिले मैले नाम हेर्नुपर्छ काम छैन उसको भाग्नेको काम छैन क्या लिभ गरेको जिन्दगी गयो फेरि जिन्दगी गएको उसले फेरि बुझ्ने होला छैन इन्ट्रेस्ट अफ बोन्ड फेरि उसले पछि अनि भिडियो भनेर कराउँछ नि त फेरि हिजोको भिडियो रेकर्ड भएन छ के भएछ त भन्दाखेरि रेकर्ड त भएको थियो मैले गरेको थिएँ लास्टमा त्यो सेभ गर्दाखेरि अलिकति टाइम लाग्छ अनि त्यो चाहिँ अब के भयो मिसम्याच भएछ कि खै के भएछ मैले खोजेँ भेट्टाएन त्यो है। अब यहाँनिर महत्त्वपूर्ण कुरा आइरहेको छ 1 मिलियन शेयर अफ आरएस 5 डिभिडेन्ड प्रिफर्ड स्टक भन्दै प्रिफर्ड स्टकको चाहिँ 5 रुपैयाँ प्रिफरेन्स डिभिडेन्ड रहेछ 1 मिलियन शेयर रहेछ। अब प्रिफरेन्स शेयरको कुरा गरौँ है प्रिफरेन्स शेयरको कुरा गरौँ है प्रिफरेन्स शेयरको कति छ त प्राइस 1 मिलियन शेयर प्रिफरेन्स शेयरको नम्बर चाहिँ 1 मिलियन शेयर छ है। अब प्रिफरेन्स डिभिडेन्ड कति छ हेर्नु त आरएस 5 पर शेयर छ ठीक छ यो कुरा बुझेको छ है। प्रिफरेन्स डिभिडेन्ड यस्तो छ त्यसपछि प्रिफरेन्स स्टक 2 मिलियन शेयर अफ कमन स्टक। अब फेरि कमन स्टकलाई नर्मल इक्विटी शेयर लेख्यो भने बुझ्छ कमन स्टकलाई मैले अब यहाँनिर प्रिफर्ड शेयर लेखेँ अब कमन स्टकलाई चाहिँ इक्विटी शेयर लेख्यो भने बुझ्छ सबैले कमन स्टक र इक्विटी शेयर एउटै हो है। ल मैले कमन स्टक नै लेखेँ नि त कमन स्टक लेखेँ इक्विटी शेयर है कोर्समा इक्विटी शेयर पनि लेखेँ बुझ्न सजिलो हुन्छ नि त। इक्विटी शेयरको नम्बर अफ शेयर चाहिँ 2 मिलियन शेयर रहेछ है यसको यान चाहिँ 2 मिलियन शेयर छ। मैले यति घोप्टी परेर लेखिरहेको छु फेरि देखेन नभन्ने यहाँनिर देखिएको छ मैले देखिरहेको छु 2 मिलियन शेयर देखिरहेको छ एकदम टाढो देखिरहेको छ।
त्यसपछि अगाडि जाउँ। मार्जिनल ट्याक्स रेट इज 30% भन्दै है। अब यो टी लाई त जता लेख्दैन हुन्छ। अब हेर्नु तल देखिन्न भने यहाँ टी लेखेर 0.30 लेख्दै मैले। ठीक छ, कसैलाई केही कन्फ्युजन छैन नि त? कन्फ्युजन छ भने फ्याक्ट भनिहाल्ने हो फेरि मैले भन्नु भनेको बेला। र अब अहिलेसम्म कसैलाई केही कन्फ्युजन छ भने भन्नु त। कमन स्टकको हेर्नु लेखेको छु। कमन स्टक भनेको इक्विटी सेयर हो। प्रिफरेन्स सेयरको 1 मिलियन सेयर रहेछ। प्रिफरेन्स डिभिडेन्ड चाहिँ 5 रुपैयाँ पर सेयर दिने रहेछ। बस यति मात्रै हो अहिलेसम्मको कुरा। योभन्दा दुनिया हामीले अध्ययन गरेको छैन। हजुर भन्नु त। कमन स्टकको पार भ्यालु 100 भने नि हो। यो कस्तो भन्दा 2 मिलियन सेयर रहेछ। एउटा सेयरको मूल्य चाहिँ 100 रुपैयाँ छ। ल त्यो पनि लेख्दियो नि त पार भ्यालु भनेर। पार भ्यालु भनेर यो आरएस 100 पर सेयर। त्यो कस्तो हो भन्दा एउटा सेयर जारी गर्दाखेरि 100 रुपैयाँमा जारी गर्छ के। त्यो नेप्से लगायत अन्य धेरै देशका यो स्टकको एक्सचेन्ज गर्ने यो संस्थाहरूले 100 मै सेयर जारी गर्छ आइपिओ र बोन्ड चाहिँ 10 मा जारी गर्छ। यस्तो कुरा हो त्यो भन्दैको छ है। त्यसपछि कमन स्टकको कुरा भयो। अब हामी अगाडि गइराखेको छौँ। सेल्स आर एक्सपेक्टेड टु बी आरएस 80 मिलियन भन्दियो। सेल्स लेखौँ त। यतातिर लेखेँ है मैले सेल्स। सेल्स इज इक्वल टु आरएस 80 मिलियन है। यस्तो छ। यति कुरा फर्स्टमा क्वेसनले दिएको छ। अब एमा सोध्यो। अब एमा क्वेसनले के सोधेको छ त भन्दाखेरि हेरौँ। महाराजनको चाहिँ डिग्री अफ अपरेटिङ लिभरेज क्याल्कुलेट गर एट आरएस 80 मिलियन सेल्स लेभल। यति 80 मिलियन चाहिँ सेल्स लेभल भएको बेला डिग्री अफ अपरेटिङ लिभरेज क्याल्कुलेसन गर भन्यो। ल अब नि हेरौँ डिग्री अफ अपरेटिङ लिभरेजको फर्मुला के छ थाहा छ नि त। डिग्री अफ अपरेटिङ लिभरेज अलि यतातिर लेखेँ मैले। डिग्री अफ अपरेटिङ लिभरेज डिओएल हैन। डिओएल को फर्मुला थाहा छ तपाईहरुलाई। सीएम अपन ईबीआईटी। अब हेरेर मैले के देखिरहेको छु भने इन्कम स्टेटमेन्ट लेखिदिएको भए मलाई सहज हुन्थ्यो। मलाई हैन तपाईलाई है सहज हुन्थ्यो भन्ने लागिरहेको छ। मैले त्यो भएर लेखिदिहाले। क्वान्टिटी इन्टु सेल्स गरे भने सेलिङ प्राइस पर युनिट गरे भने यो सेल्स आउँथ्यो। माइनस क्वान्टिटी इन्टु भेरिएबल कस्ट पर युनिट गरे भने भेरिएबल कस्ट आउँथ्यो। यो गरे भने क्वान्टिटी इन्टु कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँथ्यो। कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँथ्यो। यसमा फिक्स्ड कस्ट घट्यो भने ईबीआईटी आउँथ्यो। ईबीआईटी मा इन्ट्रेस्ट घट्यो भने ईबीटी आउँथ्यो। बुझ्ने है। यो मैले 500 चोटी लेख्छु क्लासमा हुने बेलासम्म 500 चोटी नै बुझ्ने। हरेक चोटी महत्त्वपूर्ण हुन्छ नि त। ईबीटी ईएटी आउँथ्यो। ईएटी मा प्रिफरेन्स डिभिडेन्ड घट्थ्यो। त्यसपछि ईएटी अब यो फर प्रिफरेन्स सेयर यो फर इक्विटी सेयर आउँथ्यो। यो फर त्यसपछि इक्विटी सेयर मात्रै आउँथ्यो। अनि त्यसपछि बल्ल यहाँनिर डिभिडेन्ड दिन्थ्यो र अनि रिटेन अर्निङ आउँथ्यो। ईपीएस चाहिएको भए यहाँनिर भागायान गर्यो भने देखेन उता। यसलाई भागायान गर्यो भने ईपीएस आउँथ्यो। यति कुरा चाहिँ बुझ्ने। यो चाहिँ थियो। कन्ट्रिब्युसन मार्जिन भनेको यहाँनिर क्वान्टिटी इन्टु सीएमपी हो। क्वान्टिटी अर्थात् कन्ट्रिब्युसन मार्जिन भनेको सेल्समा भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ है। अब यसलाई मैले यहाँनिर कन्ट्रिब्युसन मार्जिनलाई सेल्सको के छ। सेल्स आरएस 80 मिलियन छ। सेल्स माइनस भेरिएबल कस्ट गरे भने कन्ट्रिब्युसन मार्जिन आउँछ है। सेल्स माइनस भेरिएबल कस्ट कन्ट्रिब्युसन मार्जिन भनेर भनिरहेको छ नि त। त्यो धेरै पटक भनिसकेको कुरा हो। कसैले पनि फेरि कन्फ्युजन लाग्छ भने अहिले म उसलाई यो फर्मुलाको अब यहाँनिर जग्गा अभाव देखिरहेको छु मैले। जग्गा अभाव भएको कारणले हो यतातिर लेख्न सक्ने जस्तो देखिरहेको छु। सेल्स माइनस भेरिएबल कस्ट भनेको कन्ट्रिब्युसन मार्जिन हुन्थ्यो। माइनस फिक्स्ड कस्ट भनेको ईबीआईटी हुन्थ्यो। ल यहाँनिर च्याट्ट यो लबको साइन गराएर मैले यो कुरा लेख्दै यो कुरालाई अहिले सबैले हेर्ने हो नि त। बुझ्नु पर्यो नि त हैन। ल सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो। कन्ट्रिब्युसन मार्जिन यहाँनिर देखिरहेको छ। यो चाहिँ मैले त्यहाँनिर राखेको छु। अरु मैले केही पनि गरेको छैन हैन। त्यसपछि डिभाइडमा ईबीआईटी छ। ईबीआईटी भनेको के हो। कन्ट्रिब्युसन मार्जिनमा फेरि फिक्स्ड कस्ट घट्यो भने बल्ल ईबीआईटी आउने हो नि त। कन्ट्रिब्युसन मार्जिनमा फेरि
के घटाउने फिक्स्ड कस्ट घटाउने अर्थात् सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट गरे भने इबिआइटी आउने हो थाहा छ यो हेरेर देखिरहेको छ सबले ए सेल्समा भेरिएबल कस्ट घटाउने त्यसपछि फेरि फिक्स्ड कस्ट घटायो भने इबिआइटी आउँछ नि त यो फर्मुलामा कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्ने फेरि नत्र म भ्यालु पुट गरेर एन्सर निकालिहाले ल अब सेल्स चाहिँ यहाँनिर छ 80 मिलियन सेल्स छ अब भेरिएबल कस्टको कुरा मैले अहिले गर्छु सेल्स 80 मिलियन छ फेरि यहाँनिर पनि भेरिएबल कस्ट चाहिन्छ फिक्स्ड कस्ट हामीसँग छ कति 10 मिलियन छ 10 मिलियन ओहो भेरिएबल कस्ट त छैन यहाँनिर जी 0.65 दिएको छ रेशियो भेरिएबल कस्ट कन्ट्रिब्युसन मार्जिन र सेल्स एक आपसमा अन्तर्निर्भर हुन्छन् सेल्स जति पर्सेन्टेज चेन्ज हुन्छ भेरिएबल कस्ट र कन्ट्रिब्युसन मार्जिन सोही प्रतिशतले परिवर्तन हुन्छ भेरिएबल कस्ट भनेको सेल्सको सर्टेन पर्सेन्टेज हो सेल्सको 0.65 भाग भेरिएबल कस्ट छ अरे भनेर क्वेशनले भनेको छ सेल्स 80 छ सेल्सको 0.65 भेरिएबल कस्ट छ बुझ्ने अब मैले यो भेरिएबल कस्टलाई यहाँनिर इन्टु 80 गरेर कति आउँछ त्यो लेखेँ भने कसैले बुझेन भने फेरि भन्ने 80 इन्टु 0.65 गर्दाखेरि आयो 52 मिलियन आएको छ ठीक छ कसैलाई केही कन्फ्युजन छ भने भन्नु त ल मैले अलिकति टाइम दिएँ कसैलाई कन्फ्युजन छैन है ल यो कस्तो त भन्दा भेरिएबल कस्टको रेशियो हो अब रेशियो छ ठीक छ के को रेशियो त भन्दाखेरि सेल्सको यति पर्सेन्ट चाहिँ भेरिएबल कस्ट भनेको हो के सेल्सको 65% चाहिँ भेरिएबल कस्ट छ भनेको है ल अब यहाँनिर भेरिएबल कस्टको भ्यालु राख्दिने 52 फेरि यहाँ पनि राख्दिने 52 डिओएल आउँछ डिओएल कति आउँछ मलाई थाहा भएन क्याल्कुलेसन गर्नु अब मैले बी को गर्छु बी को गर्नको लागि यो मेट्छु है बी को गर्नको लागि यहाँनिर इन्ट्रेस्ट घटाएर फेरि इबिटी भन्दा आउँथ्यो त फेरि हैन यस्तो हुन्थ्यो नि त बी को हेरौँ त ल बी को हेरौँ त अब बी को लागि के सोधेको छ बीमा हेर्नु डिग्री अफ फाइनान्शियल लिभरेज सोधेको छ है डिएफएल डिग्री अफ डिएफएल मात्रै लेखेँ मैले त्यहाँनिर बुकमै छ फाइनान्शियल लिभरेज भनेर ओल्ड इज गोल्डमै फाइनान्शियल लिभरेज लेखेको छ अब मैले त्यसलाई चाहिँ डिग्री अफ फाइनान्शियल लिभरेज भनेर किन लेखिराख्नु भनेर गरेँ यसको फर्मुला हुन्छ EBIT divided by EBIT minus interest अर्थात् EBT हो र प्रिफरेन्स डिभिडेन्ड भएको केसमा माइनस प्रिफरेन्स डिभिडेन्ड अपन 1 माइनस ट्याक्स पनि हुन्छ प्रिफरेन्स डिभिडेन्ड भएको केसमा नभएको केसमा प्रिफरेन्स डिभिडेन्डको कुरै छैन यदि प्रिफरेन्स डिभिडेन्ड छ भने यस्तो हुन्छ यो फर्मुला लेख्नु त डिएफएल को अब यहाँनिर EBIT हामीले क्याल्कुलेसन गर्दाखेरि यो EBIT हो है EBIT भनेको सेल्स हामीसँग छ ल EBIT क्याल्कुलेसन गर्नु त यहाँनिर कति आएको छ 80 मा 52 गर्दाखेरि 28 मा 10 गर्दा 18 यस्तो आएको थियो अब यो 18 चाहिँ EBIT हो है EBIT 18 EBIT को ठाउँमा 18 कसरी लेखेको छु ल बुझ्ने है EBIT को ठाउँमा 18 मैले कसरी लेखेको छु त्यो बुझ्ने कसरी लेखेको छु त भन्दा EBIT भनेको सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट हो नि त सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट भनेको EBIT हो सेल्स 80 मिलियन छ भेरिएबल कस्ट कता छ 52 मिलियन छ फिक्स्ड कस्ट हामीसँग 10 मिलियन छ यो तीनटाको 80 मा 52 माइनस 10 गर्दा 18 आएको छ सो EBIT 18 लेखेको छु है मैले यसमा कन्फ्युजन नहुने फेरि मैले भनिरहेको छु हरेक कुरा फेरि जसलाई यहाँनिर स्पिड लागेको छ उसले युट्युबमा भिडियोमा त्यहाँनिर स्पिड हुन्छ अनि यता तीनटा थुप्ला हुन्छ त्यहाँ जाने त्यहाँ सुने त्यसपछि स्पिड 1 लाई 0.5 गराउने त्यसपछि स्लो बोलेको सुनिन्छ अनि त्यसरी अब हेरौँ महत्त्वपूर्ण कुरा भइरहेको छ EBIT 18 छ माइनस इन्ट्रेस्ट कति छ अब इन्ट्रेस्ट कति छ मलाई भन्ने तपाईहरुले यो प्रोजेक्टको लागि त लोन पनि लगेको छ बोन्ड पनि छ दुईटैको इन्ट्रेस्टको समग्र इन्ट्रेस्ट हो नि त हैन जसकारण यहाँनिर तपाईहरुले लेख्नुपर्छ टोटल इन्ट्रेस्ट बराबर कति 2 प्लस 0.72 गरेर 2.72 चाहिँ तपाईको टोटल इन्ट्रेस्ट हो
ल यो कुरामा कसैलाई कन्फ्युजन छ इन्ट्रेस्ट भनेको अघि हामीले जसरी दुईटा थियो र दुईटा गरेको थियौ नि सेम 2.72 चाहिँ मिलियन चाहिँ टोटल इन्ट्रेस्ट छ किन त भन्दा बैंक लोन यति ल्याएको छ बोन्ड यति जारी गरेर 2.72 मिलियन चाहिँ इन्ट्रेस्ट टोटल पे गर्नुपर्छ यसमा कसैलाई के कन्फ्युजन छैन जस्तो मलाई लाग्छ कन्फ्युजन छ भने मैले अहिले सोध्ने अवसर पनि दिन्छु उसलाई 2.72 माइनस प्रिफरेन्स डिभिडेन्ड छ यी यहाँनिर प्रिफरेन्स डिभिडेन्ड छ 5 रुपैयाँ छ प्रिफरेन्स डिभिडेन्ड 5 रुपैयाँ छ 5 डिभाइडेड बाइ 1 माइनस ट्याक्स रेट कति छ क्वेसनले दिएको छ उ यहाँनिर 0.3 गर्दाखेरि डिग्री अफ फाइनान्सिङ लिभरेज कति आउँछ मलाई थाहा भएन अब सर्टेन टाइम्स आउँछ यो पनि सर्टेन टाइम्स आउँछ र यो पनि सर्टेन टाइम्स आउँछ सर पर शेयर राख्ने हो हजुर 5 रुपैयाँ पर शेयर राख्ने हो प्लस गरेर हैन पर शेयर राख्ने हो भनेको नि हो पर शेयर किन त भन्दा यहाँनिर प्रिफरेन्स डिभिडेन्ड चाहिँ यो टोटल अमाउन्ट तपाईले राख्नु भयो भने यहाँनिर यो सबै कता छ कमन स्टक यो 2 मिलियनले चाहिँ गुणन गरेर अनि यताको सब चेन्ज गर्नुपर्छ के यो त एउटा शेयरको मात्रै क्याल्कुलेसन गरिरहेको हो अब त्यो प्रिफरेन्स डिभिडेन्ड चाहिँ यहाँनिर क्याल्कुलेसन गर्दा नेट इन्कम कति आउँछ त्यसमा प्रिफरेन्स डिभिडेन्ड घटाउने भनिसकेपछि प्रिफरेन्स डिभिडेन्ड पर शेयर है पर शेयर राख्ने अब जस्तो नत्र त यहाँनिर ए होइन है यो 5 चाहिँ मिलियन हो है 5 मिलियन किन त भन्दा प्रिफरेन्स डिभिडेन्ड भनेको त यहाँनिर 5 मिलियन हो नि त 5 मिलियन प्रिफरेन्स डिभिडेन्ड हो जस्तो एउटा शेयरको प्रिफरेन्स डिभिडेन्ड 5 हो भने यो टोटल प्रिफरेन्स डिभिडेन्ड कति हो त 1 मिलियन शेयर हो इन्टु 5 गरेर 5 मिलियन चाहिँ टोटल प्रिफरेन्स डिभिडेन्ड हो नि त यो 5 हो है ल यसरी चाहिँ गर्दाखेरि अब डिएफएल कति आउँछ त्यो क्याल्कुलेसन गर्नुस् तपाईहरुले त्यसपछि अब अनि अरु केही पनि छैन यसमा त्यही छ कुरा अनि अर्को के भन्दैको छ त क्वेशनले भन्दा अब यो सबै हामीले केमा रहेर गरेको छौं त सेल्स 80 मानेर गरेको छौं यो कन्ट्रिब्युसन मार्जिन निकाल्ने देखि लगेर हरेक कुरा कन्ट्रिब्युसन मार्जिन भन्नाले भेरिएबल कस्ट पनि 80 सेल्स मानेर गरेको छौं हरेक कुरा 80 मानेर गरेको छौं सी मा चाहिँ यो सबै मेटेर अब सुरुबाट गर त्यो नयाँ क्वेशन भइहाल्यो सी को चाहिँ सेल्स कति भयो आदेश 76 मिलियन सेल्स हुँदाखेरि यो कति हुने डीओएल र डीएफएल भनेर सोधेको छ कि अर्निङ पर शेयर सोधेको अर्निङ पर शेयर ल त्यो पनि गर्दै हालौ नि त अर्निङ पर शेयर यही भएको भए गर्नु पर्थेन अर्निङ पर शेयर ल गरौँ नि त अर्निङ पर शेयर महत्त्वपूर्ण छ अर्निङ पर शेयर को लागि मैले यो ठाउँ मेटेर यहाँनिरै गर्नेवाला छु त्यो भएर यो ठाउँ मैले मेट्छु है यो मैले मेटे है त्यसमा कसैले केही टिप्नु छ लेख्नु छ भने लेखिहाल्नु त फर्स्ट यता सर्ट गरेर राख्नु पछि हेर्दा पनि हुन्छ है अब मैले यो मेट्नेवाला छु डीओएल को सीएम अपन बीआईटी फर्मुला राखेर गर्ने हो कन्फ्युजन कहाँनिर हुन सक्छ भने भेरिएबल कस्ट निकाल्दा भेरिएबल कस्टको हेरेर मैले बुझाइसके रेशियो छ भने भेरिएबल कस्ट इन्टु गर्यो भने आउँछ बस त्यति मात्रै हो अरु हेर्दा त्यस्तो धेरै कुरा बुझ्नुपर्ने केही पनि छैन नि त हैन महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ अलिअलि कुराहरु त तपाईले आफै सकिहाल्नुहुन्छ है त्यस्तो कुरा हेर्नु साथीभाइ अब ल मैले यो मेटे है अब सी मा गइसकेको छौं हामीहरु सी मा है सेल्स कति छ यो भनेको सेल्स हो सेल्स 76 मिलियन छ भेरिएबल कस्ट कति हुन जान्छ 0.65 चाहिँ यसको रेशियो हो 65% भनेपछि 76 को 0.65 चाहिँ यहाँनिर छ भेरिएबल यो चाहिँ 76 को 0.35 हुन्छ कति भयो यो चाहिँ गर्नु है अब यो फेरि यो मैले यसरी लेखे नि त यो फेरि यता छुट्टै गरेर लेख्नु पर्ने हो तर 76 मा यति % चाहिँ भेरिएबल कस्ट 65% हो भनेपछि भेरिएबल कस्ट यति कति हान्नु त्यो आउँछ अनि त्यति गर्दाखेरि 76 * 0.35 गर्दा जति हुन्छ नि त्यो आउँछ के अब फिक्स्ड कस्ट हामीसँग त 10 मिलियन छ यो त चेन्ज हुनेवाला छैन त यो गर्नु त कति हुन्छ यो त नगरेछ नहुने भयो नि त 76 * 0.35
-10 गर्दाखेरि 16.6 आयो है 16.6 आयो 16.6 आयो यो के हो EBIT हो यो फिक्स्ड कस्ट हो यो CMP कन्ट्रिब्युसन मार्जिन भेरिएबल कस्ट सेल्स अब यसमा इन्ट्रेस्ट घटाउने हो इन्ट्रेस्ट कति छ यहाँनिर 2.72 छ नि त इन्ट्रेस्ट टोटल इन्ट्रेस्ट 2.72 इन्ट्रेस्ट घट्छ घट्दा कति आयो 16.6 मा 2.72 गर्दा 16.6 मा 2.72 गर्दा 13.88 आयो 13.88 ल अब ट्याक्स कति छ ट्याक्स रेट यहाँनिर 30% छ अब ट्याक्स यतिको 30% ट्याक्स लाग्छ अरे इन्टु 0.3 4.164 चाहिँ ट्याक्स लाग्छ यो ट्याक्स यहाँनिर आयो 4 पोइन्ट हो है अब यो गर्दा 13.88 को 0.79 पोइन्ट यति चाहिँ के आयो त भन्दाखेरि यो अर्निङ आफ्टर ट्याक्स आयो है अब प्रिफरेन्स डिभिडेन्ड छ क्वेशनमा प्रिफरेन्स डिभिडेन्ड कति छ 5 मिलियन हो नि त हैन यहाँ प्रिफरेन्स डिभिडेन्ड भनेको 5 मिलियन छ टोटल प्रिफरेन्स डिभिडेन्ड भनेको 5 मिलियन छ यहाँनिर कसैलाई केही कन्फ्युजन छैन नि त प्रिफरेन्स डिभिडेन्ड पनि घटाइदिने हो 5 मिलियन अब आयो 4.716 आयो नि त यो के हो अर्निङ आफ्टर ट्याक्स यो अर्निङ आफ्टर ट्याक्स भनेको के हो माथिको भनेको फर यो फर शेयर होल्डर यो चाहिँ फर ओन्ली फर इक्विटी शेयर होल्डर हो अब इक्विटी शेयर होल्डर को EPS भनेपछि अर्निङ पर शेयर फर इक्विटी शेयर होल्डर हो है नर्मली अब डिवाइडेड बाइ n गर्दियो भने हामीले के आउँछ त डिवाइडेड बाइ n हो नि त डिवाइडेड बाइ n अर्थात n भनेको हामीसँग छ कति छ n प्रिफरेन्स डिभिडेन्ड को n नराख्ने फेरि प्रिफरेन्स डिभिडेन्डले प्रिफरेन्स शेयर को n नराख्ने किनभने यिनीहरुलाई हामीले प्रिफरेन्स शेयर दिइसक्यौं यो 5 मिलियन प्रिफरेन्स शेयर यहाँनिर दिइसकेको छ अब बचेको छ यति यो चाहिँ इक्विटी शेयर होल्डरले मात्रै पाउने हो इक्विटी शेयर होल्डर हामीसँग कति छ थाहा छ यहाँनिर 2 मिलियन इक्विटी शेयर होल्डर छ 2 मिलियन भागा गर्ने भने 4.71 छ माइनस 4.71 लाई भागा 2 गर्दाखेरि 2.358 आयो आरएस 2.358 चाहिँ 1 रुपैयाँ यो चाहिँ एउटा शेयरले यति रुपैयाँ चाहिँ पायो यो पनि मिलियनमा हो सबै मिलियनमा गर्दाखेरि यो चाहिँ एउटा शेयरको मूल्य एउटा शेयरले चाहिँ 2.358 रुपैयाँ पाएको छ अहिले एउटा कसको हो 38% बोनस शेयर दिने भन्ने कुरा छ नि त त्यो चाहिँ मैले पनि अध्ययन गर्न पाएको छैन त्यो किन्ने भनेको हो हैन शेयर गराउने काटकुट गरिहाल्नु ल आएर त्यो के बोल्नुहुन्छ बोल्नु भन्नु ल यति हो है कुरा अब यो कुरालाई चाहिँ कसैलाई फेरि लाग्न सक्छ म यसरी गर्दैन फर्मुलाबाट गर्छु भन्ने लाग्न पनि सक्छ म फर्मुलाबाट गर्नलाई फर्मुला लेखेर फ्याट्टै यहाँनिर गराइदिन्छु त्यसपछि मैले ल हेर्नु फर्मुलाबाट गर्ने एक्जाममा फर्मुलाबाट गर्दा क्लियर र कम रफली देखिन्छ अरु त त्यस्तै हो अर्निङ पर शेयर यो सी को गर्दै छौं है अब यहाँनिर त फर्स्टबाटै गर्नु छ सेल्स माइनस भेरिएबल कस्ट माइनस सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट गरिसकेपछि EBIT आयो EBIT मा फेरि इन्ट्रेस्ट 1 माइनस ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड डिवाइडेड बाइ n यसरी गर्ने सेल्स 76 मिलियन छ माइनस यो भेरिएबल कस्ट भनेको 76 को कति हो 0.65 हो नि त माइनस फिक्स्ड कस्ट भनेको 10 मिलियन हो माइनस इन्ट्रेस्ट भनेको 2.72 छ यो पोइन्ट हो है फेरि यो माइनस होइन अनि 1 माइनस ट्याक्स भनेको 1 माइनस 0.3 छ प्रिफरेन्स डिभिडेन्ड भनेको 5 छ भागा नम्बर अफ शेयर हामीसँग छ कति छ 2 यो गर्दा आउँछ आरएस 2.358 अब छिटो त यो छ बुझ्ने त यसरी हो नि त फेरि छिटो कुरा भनेर जे पनि छिटो गर्न लागेर हुन्छ र हुन्न नि त हैन बाटो यस्तो घुमाउरो छ भन्दैमा फेरि सिधै जान्छु भनेर त जान्न गाडी खोलामा है सो बुझ्ने चाहिँ यो मैले यति गरेर आधी घण्टा लगाएर यो किन लेखेको थाहा छ बुझ्ने हो नि त यहाँनिरबाट यसरी हुँदै गएर इक्विटी शेयर होल्डरसम्म यही साइकल हो नि त तपाईले बुझाउन खोजेको मैले बारबार अब यहाँनिर हेर्नु अब यहाँनिर यो डिभिडेन्ड बाँड्यो सबै पैसा अर्निङ पर शेयर भयो अब यहाँनिर यदि समथिङ आधा जति तपाईले डिभिडेन्ड दिएर रिटेन अर्निङ राख्थ्यो
फेरि गएर माथि इन्भेस्टमेन्ट हुन्थ्यो अनि सेल्स हुन्थ्यो त्यसपछि फेरि यो साइकल चलिरहन्छ नि त 1 इयरमा हुन्छ यो क्याल्कुलेट 1 इयरमा हुन्छ या त क्वार्टरली पनि हुनसक्छ हाफ इयरली सेमी एनुअली पनि हुनसक्छ डिपेन्ड अपन कम्पनी पोलिसी ल यो चाहिँ एउटा पर सेयर है अर्निङ पर सेयर भन्यो भने यो लेख्नु परेन एउटा सेयरको मूल्य यति चाहिँ भएछ यति चाहिँ पाएछ अर्थात् इन्कम यति चाहिँ भएछ एउटा सेयरले भन्ने कुरा हो र इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मैले फेरि तपाईहरुलाई यो मैले नमेट्दै हेरेर ब्यालेन्स सिट तपाईहरुलाई लेख्दै इन्कम स्टेटमेन्ट राख्छु एसेट साइड क्यापिटल नयाँलाई है लायबिलिटीज साइड करेन्ट एसेट्स र फिक्स एसेट्स गरेर टोटल एसेट्स हुन्छ करेन्ट लायबिलिटीज र लङ टर्म डेब्ट गरेर टोटल डेब्ट हुन्छ मा टोटल इक्विटी जोड्यो भने टोटल डेब्ट र टोटल इक्विटी हुन्छ यो बराबर यो हुन्छ हैन त्यो त थाहा छ नि त ब्यालेन्स सिटको दुईटा कुराहरु बराबर हुन्छ भन्ने कुरा यो लेखेर यो कन्ठ गर्ने इन्कम स्टेटमेन्ट कन्ठ गर्ने लगायत हरेक कुरा गर्ने क्याल्कुलेट गर्ने र मेहनत गर्ने अनि परिश्रम गर्ने अनि अरूहरु पनि गर्ने चाहिने कुरा मात्रै गर्ने नचाहिने कुरा नगर्ने यो ब्यालेन्स सिट चाहिँ याद गरिहाल्ने महत्त्वपूर्ण हो नि त ब्यालेन्स सिट त भन्नु आज यो मात्र हुन्छ बुझेन आज क्लास यो कर्पोरेट मात्रै हुने हो सर हो आज यही मात्रै हुने अब यति हो लास्ट भयो सकियो अब भयो नि त टाइम पनि भयो नि त 8:30 हैन के अब पढ्ने हो 9:30 बजेसम्म ब्यालेन्स सिट है ल ब्यालेन्स सिट यो टिबिएल नै सबले जसले फेरि मलाई देखाउनु पर्छ सबले है ब्यालेन्स सिट यो टिबिएल नै यो नटिभ अब मलाई नदेखाएर पनि हुनेवाला त केही पनि छैन जिन्दगीमा हैन ठग्दै आएको बाइन छ भने ठग्ने हो जो मान्छेले जस्तो संस्कार सिकेको छ त्यस्तै गर्ने हो बालपनबाटै ठग्दै आएको छ भने उसले फेरि अहिले पनि ठग्न केही पनि मान्दैन ठगले ठगिरहन्छ चोरले चोरिरहन्छ मेहनत गर्नेले मेहनत गरिरहन्छ जो मान्छे मेहनत गर्ने छ नि त्यो जिन्दगीभरि त्यसको मेहनत गर्दा गर्दै उसको जिन्दगी सकिन्छ ठग्नेको पनि ठग्दा ठग्दै जिन्दगी सकिन्छ त्यो हरेक मान्छेले जे गरिरहेको छ त्यो गर्दा गर्दै सकिन्छ तर भन्ने कर्तव्य हो नि त सो भन्नुको ल आजको क्लास हामीले यतिकैमा इन्ड गर्छौं बाँकी कुरा भोलिको क्लासमा गर्ने नै छौं मैले इन्भेस्टमेन्ट आज सुरु नगर्नुको कारण आज यसलाई सक्ने योजनामा थिए त्यो पनि योजना सक्सेस भएन है किन भएन भन्दाखेरि अलिकति यहाँनिर मलाई डिस्टर्बेन्स भइराखेको छ यो गर्दाखेरि स्पिडमा त हामी गएको नै हो स्पिडमा चाहिँ गएको नै हो तर अझ यो बाहिरको नोइजले गर्दाखेरि अलिकति माइन्ड डिस्ट्र्याक्ट भएको कारणले अलिकति कस्तो भएको थियो सो अब हामी भोलि यही समयमा भेट्छौँ के छ भोलि नेपाल बन्द सन्द हामी के को बन्द हैन रुममा बसेर काम गरिरहेछ त्यो मतलब भएन दिउँसो जे गरे पनि साँझ यो क्लास चाहिँ हुन्छ प्र्याक्टिस चाहिँ गर्ने भनेको छु नि ओल्ड इज गोल्ड को सबै गर्दै जाने बुकको भेटाउँछ बुकको गर्ने इलस्ट्रेसन गर्ने त्यसपछि पछाडिको एक्सरसाइज गर्ने सबै गर्दै जाने प्रब्लम छ मलाई पठाउने म सल्भ गरेर पठाउँछु तपाईहरुलाई है त्यही हो कुरा शुभरात्रि भोलिको पनि दिनको शुभ होस् भन्ने कामना सहित आजको क्लास यतिकैमा अन्त्य गरौँ है।